मेरो अध्ययनमा कोशी नामलाई पनि जबरजस्ती कौशिक ऋषिसँग जोडेर केही लेखहरू लेखिएको छ, इतिहासका पुस्तक लेखिएको छ, तर वास्तवमा कोशी नाम कुनै कौशिक ऋषिसँग सम्बन्धित नाम नै होइन, असम्भव कुरा हो। किन होइन भने यो क्षेत्रमा, यो भूगोलमा हिन्दू धर्मीहरू आउनुभन्दा पहिलेदेखि नै कोशी नाम छ। कोशी नाम परिवर्तनको आन्दोलन, कोशी नाम परिवर्तन गर्न यदि यो क्षेत्रका उत्पीडितहरू एक ढिक्का भयो भने यो साधारण कुरा हो, कसैले रोक्न सक्दैन, कसैसँग हिम्मत छैन रोक्ने। तर सबभन्दा बढी वैचारिक कन्फ्युजन मैले हेर्दाखेरि, अन्यथा नमान्नु होला, यही प्रदेशमा छ। किनकि पहिचानको मुद्दामा तपाईँले भाषाको रक्षाको मुद्दालाई एक नम्बर बनाउनुहुन्न भने त्यो बेकारको कुरा हो, बेकारको कुरा। भाषा बिना कोही मान्छे सोच्न सक्दैन। तपाईँले यहाँबाट म रङ्गेली जान्छु भन्नुपऱ्यो भने कि त लिम्बू भाषामा सोच्नुपर्छ, कि अङ्ग्रेजीमा सोच्नुपर्छ, कि खस नेपालीमा सोच्नुपर्छ। भाषा बिना तपाईँले सोच्छु भन्नु भने तपाईँ जनावर बन्नुहुन्छ। गलत नामाङ्कन विरुद्धको आन्दोलनले, गलत सीमाङ्कन विरुद्धको आन्दोलनको उचाइमा यसले आफूलाई क्रमशः लिएर जान्छ कि जाँदैन? शहादत भइसक्यो नि त, घाइते भइसक्यो नि त साथीहरू। सामान्य कुरा छैन नि, यस्तै यस्तै सभामा बसेर हामीले गफ गरे जस्तो माथि कुरा त छैन आन्दोलन। अब त सडकमा गइसक्यो, मान्छे मारिएको छ, बलिदान भएको छ। पुँजीवादले हर चिजबाट नाफा असुल्न खोज्दछ। नाफा असुल्नका निम्ति के गर्नुपर्छ त भने परिवारहरूलाई टुक्राउनु पर्छ। सातजनाको परिवार एक ठाउँमा बसेर एउटा टेलिभिजन हेर्न थाल्यो भने टेलिभिजन धेरै बिग्दैन। त्यस कारणले पुँजीवादले के अवधारणा ल्यायो त भने सूक्ष्म परिवारको अवधारणा ल्यायो, माइक्रो परिवार, माइक्रो फ्यामिली भन्न थाल्यो। किन दुई दुईजनाको परिवार टुक्राइदिन पाइयो भने त टेलिभिजन त बिच्याबिचै भयो होइन। अब हजुरबाउ, हजुरआमा, नाति, नातिना एउटै घरमा बस्यो भने त एउटा टेलिभिजन भए पुग्यो नि त, बिग्यो त धेरै, बिकेन नि। त्यही भएर हजुरबा हजुरआमा एउटा घरमा, बाबाआमा एउटा घरमा, छोराछोरी एउटा घरमा गर्न थाल्यो त सातवटा टेलिभिजन बिग्छ। त्यस कारण पुँजीवादी व्यवस्थाले के गर्छ त भने सामुदायिक जीवनलाई ध्वस्त पार्छ। आदिवासी जनजातिहरूको अथवा उत्पीडित राष्ट्रहरूको सामुदायिक जीवनलाई ध्वस्त नपारिकन, टुक्रा टुक्रा नपारिकन पुँजीपतिले नाफा कमाउन सम्भव छैन। मलाई यहाँ तिलकजीले वा ककलले मलाई हिरो भन्नुभएको छ। मतलब हिरो भनेको चाहिँ, हिरो वा महिला र पुरुष दुइटालाई हिरो भन्न पनि मिल्छ। हिरो चाहिँ लडिरहेका मानिसहरू हिरो, बोल्ने मानिस मात्रै चाहिँ हिरो हुँदैन। त्यस कारण यस अर्थमा पूर्वले सिँगै देशलाई एउटा सङ्घर्षको बाटो देखाएको छ, त्यो सङ्घर्षको तपाईँहरू योद्धाहरू हो, लडिरहेका साथीहरू हो। त्यस कारण वास्तविक हिरो चाहिँ अहिले तपाईँहरू नै हो। म तपाईँहरूको यो आन्दोलनलाई सुरुदेखि समर्थन गरिरहेको छु, त्यसको प्रचारमा लागिरहेको छु, बोलिरहेको छु। त्यस कारण म तपाईँहरूको साथी हो, सहयोगी हो, वास्तविक हिरो चाहिँ तपाईँहरू आफै हो। अब यो हिरोगिरी तपाईँहरूले प्रमाणित गर्नु चाहिँ बाँकी छ अझै, त्यो चाहिँ म थप भन्छु, तर हिरो चाहिँ तपाईँहरू नै हो। अब मैले, मलाई प्रशिक्षण गर्ने भन्नुभएको छ, प्रशिक्षण वास्तवमा सङ्घर्षबाट नै प्रशिक्षित हुने कुरा हो, केही किताबबाट पनि हो, केही ज्ञानका अरू स्रोतहरूबाट पनि हो, तर मुख्य कुरा त प्रशिक्षण चाहिँ सङ्घर्षको मैदानबाट नै मान्छेले सबभन्दा ठुलो ज्ञान पाउने कुरा हो। त्यो अभियानमा तपाईँहरू आफै लागिराख्नु भएको छ। त्यस कारण म धेरै ठुलो भाषणबाजी भन्दा पनि मैले तपाईँहरूको बिचमा चार पाँचवटा विषय केही सोच्नका निम्ति, केही सुझावको रूपमा र केही ज्ञानको स्रोतको रूपमा तपाईँहरूको बिचमा म राख्नेछु। सबभन्दा पहिले म यो पूर्वमा कोशी नामको विरुद्धमा र पहिचानको आधारमा नामाङ्कन हुनु पर्यो भनेर जति साथीहरू तपाईँहरू सङ्घर्षमा हुनुहुन्छ, सङ्गठनहरू सङ्घर्षमा हुनुहुन्छ, समुदाय सङ्गठनमा छ, र त्यस क्रममा शहादत प्राप्त भएको छ, म उहाँको स्मरण गर्न चाहन्छु।
र घाइते साथीहरुको तीव्र तीव्र रूपमा छिटो स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र तपाईहरु सबै लडिरहेका योद्धाहरुलाई अभिनन्दन गर्न चाहन्छु सबभन्दा पहिले किनकि यो प्राथमिक महत्त्वको कुरा हो किन एउटा साथी लडिरहेको हुनु र अर्को साथीले तमासा मात्र हेर्नु त्यति महत्त्वपूर्ण कुरा होइन हामी म पर बस्छु आउँछु जान्छु सबैतिर तर यहाँबाट म धेरै प्रेरित हुन्छु किन देश सिंगै सुतिरहेको बेलामा कोही मान्छे आगो बोकेर हिँड्छ भने त्यसको धेरै ठूलो महत्त्व छ तपाईहरुलाई थाहा छैन तर यहाँको झिल्कोले बिस्तारै बिस्तारै तामसालिङतिर नेवातिर पनि थोरै थोरै झिल्काहरु बल्न थालेको छ मगरातिर तमुवानतिर पनि अलिअलि कानी खुशी हुन थालेको छ त्यसकारणले यो सामान्य आगो कुरा होइन यो सानो आगो कुरा होइन यो क्रमशः लगातार जाने कुरा हो आयरल्यान्ड का आयरिसहरू लडेको आज 200 वर्ष भन्दा बढी भयो उनीहरूले आफूले खोजेको कुरा प्राप्त गरेका छैनन् तर उनीहरू लड्न छोडेका पनि छैनन् होचिमिनले भन्थे कि हामी पुगेन भने 1000 वर्ष लड्ने छौं किन लडाईं कति वर्ष चल्छ त्यो भन्न सकिन्न लड्न सकिन्छ कि सकिन्न र लड्न चाहन्छौं कि चाहदैनौं त्यो मुख्य कुरा हो यसरी हेर्ने हो भने तपाईहरुले जो यात्रा सुरु गर्नु भएको छ त्यो निकै महत्त्वपूर्ण छ र त्यो यात्राले सही वैचारिकी ठीक विचार बोक्नु जरुरी छ विचारतिर लम्किनु जरुरी छ उद्देश्यतिर लम्किनु जरुरी छ यो अहिले सुरुवात मात्रै हो नयाँ संविधान बनेपछि एक प्रकारले आगो निभेको थियो र मानिसहरुले भनेका थिए कि यो निभेको आगो मसानको हो तर त्यस्तो थिएन यो आगो चुलोको नै थियो भोलि बयान फेरि सल्क्यो र तपाईहरुले सल्काउनु भएको छ यो संविधान बनिसकेपछिको आगो हो यो धेरै महत्त्वपूर्ण आगो हो र यसले धेरै चीजहरु डराउने वाला छ तुरुन्तै त धेरै कुरा हुँदैन त्यसको निम्ति समय लाग्ने वाला छ अब मैले यति कुरा राखिसकेपछि म तपाईहरुको बीचमा चार पाँचवटा विषय तपाईहरुलाई काम लाग्न सक्दछ त्यो कुराहरु राख्नेछु म ठूलो प्रशिक्षक केही पनि होइन म तपाईहरु जस्तै लड्दै पढ्दै हिँड्दै सिक्दै आफूलाई के चाहिन्छ अरूलाई के चाहिदैन भन्दै कुरा गर्दै हिँड्ने मान्छे मात्रै हुँ नि प्रशिक्षक प्रोफेसर त्यस्तो केही पनि होइन तै पनि जानेको कुरा म तपाईहरुको बीचमा केही राख्नेछु पहिलो कुरा यो क्षेत्रमा जति पनि जातिहरू बस्दछन् उनीहरू नेपालका उत्पीडित राष्ट्रहरू हुन् चाहे तपाईं लिम्बू भन्नुस् चाहे तपाईं किराँत भन्नुस् चाहे तपाईं कोच भन्नुस् वा शेर्पा भन्नुस् उनीहरू यहाँका उत्पीडित राष्ट्रहरू हुन् नेपालमा त्यसलाई सुरुमा मतुवाली भनियो हेपेर कसैलाई मासिन्या मतुवाली भनियो कसैलाई नमासिन्या मतुवाली भनियो अथवा जाँडखाने भनियो उनीहरूको परिचय नै जाँडखाने बनाइयो मतुवाली जाँडखाने बनाइयो त्यसपछि बिस्तारै त्यसलाई सम्मानित नाम कसरी गर्ने भन्दै जाँदा जनजाति भनेर आदिवासी जनजाति प्राज्ञहरूले त्यसलाई नाम सुझाए त्यसपछि बिस्तारै त्यसलाई जनजाति भन्न थालियो संयुक्त राष्ट्रसङ्घले आदिवासी जनजाति दिवस मनायो त्यसपछि फेरि आदिवासी भन्दा अगाडि जनजाति भन्दा अगाडि हाइफन राखेर आदिवासी जनजाति भन्न थालियो र म चाहिँ आदिवासी जनजाति स्वत नै हुँदै हो अझ त्यसलाई अझ माथि उठाउनु पर्छ यसको नामलाई र यसको परिचयलाई भन्ने ठान्दछु र यो उत्पीडित राष्ट्रहरू हुन् यिनीहरू नेपालका आदिवासी जनजाति भनेको राष्ट्रहरू हुन् राष्ट्र भनेको मानिसहरूको समूह हो देश भनेको होइन देश छुट्टै कुरा हो राज्य छुट्टै कुरा हो राष्ट्र छुट्टै कुरा हो देश केलाई भनिन्छ भने पनि एउटा निश्चित सीमाभित्र जहाँ शासन गर्नेहरू हुन्छन् जहाँ शासित हुनेहरू हुन्छन् र त्यसलाई छिमेकीले मान्यता पनि दिएको हुन्छ त्यसलाई देश भनिन्छ देशभित्र थुप्रै भाषा बोल्ने मान्छेहरू हुन सक्छन् एउटै भाषा बोल्ने मात्रै पनि हुन सक्छन् देश छुट्टै हो राज्य भनेको फेरि छुट्टै हो राज्य भनेको एउटा वर्गले अथवा एउटा समूहले अरू समूहलाई दमन गर्न बनाएका यन्त्रहरू राज्य हुन् पुलिस संगठन राज्य हो अदालत संगठन राज्य हो सेना संगठन राज्य हो प्रशासन राज्य हो त्यो राज्य भनेको संगठन हो दमन गर्ने यन्त्र हो तर राष्ट्र भनेको छुट्टै कुरा हो राष्ट्र भनेको मानिसहरूको समूह भनेको हो त्यसकारण नेपालका आदिवासी जनजातिहरू नेपालका राष्ट्रहरू हुन् र उनीहरूमाथि 100-200 वर्ष अगाडिदेखि उत्पीडन हुँदै आयो त्यसकारण उनीहरू उत्पीडित राष्ट्रहरू हुन् उनीहरू मुक्ति चाहन्छन् तर एउटा राष्ट्र हुनका निम्ति के चाहिन्छ
के भयो भने हामी एउटा मानिसको समूहलाई राष्ट्र भन्छौं सामान्य त संसारमा पाँचवटा विशेषता भयो भने एउटा मानिसको समूहलाई राष्ट्र भन्ने चलन छ पहिलो कुरा उसको मौलिक भाषा हुन्छ अरु कसैसँग नमिल्ने उसको भाषा हुन्छ पहिलो विशेषता त्यो त्यो दोस्रो विशेषता उसको पुर्ख्यौली उत्पत्ति थलो हुन्छ लिम्बूहरू नेपालमै आएपछि लिम्बू भएका हुन् चाइनामा लिम्बू भएर यहाँ आइपुगेका होइन किराँतहरू यहीँ आएपछि किराँत भएका हुन् उनीहरू गङ्गा मैदानमा किराँत भएर बसाइ सर्दै आएका होइन भूमिपुत्र भने पनि त्यही हो भूमिपुत्री भने पनि त्यही हो यही ठाउँमा नै च्याबुरुङ जन्मिएको हो यही ठाउँमा नै ढोल जन्मिएको हो यही ठाउँमा नै मुन्दुम सुसंस्कृत भएको हो यही ठाउँमा नै च्याबुरुङका 32 तालहरू जन्मिएका हुन् त्यसकारणले उत्प्रेरित राष्ट्र हुनका निम्ति दोस्रो उसको विशेषता हुन्छ उसको पुर्ख्यौली भूमि थलो तेस्रो उत्प्रेरित राष्ट्रको विशेषता हुन्छ अथवा राष्ट्र एउटा राष्ट्र हुनका निम्ति विशेषता हुन्छ उसको मौलिक संस्कृति ऊ कसरी सोच्दछ ऊ कसरी आनन्दित हुन्छ केलाई उसले सुन्दर भन्छ केलाई उसले कुरूप भन्छ जन्मेदेखि मृत्युसम्म उसले के गर्दछ मरेपछि कसरी सोच्छ मान्छेले मरेको मान्छेको बारेमा कसरी सोच्छ जन्मिनुभन्दा अगाडिको मान्छेको बारेमा कसरी सोच्छ यी संस्कृतिहरू ऊ खेती कसरी गर्छ ऊ खाना कसरी पकाउँछ ऊ लुगा कसरी बुन्दछ ऊ लुगा कसरी लाउँछ ऊ औषधि उपचार कसरी गर्छ ऊ सूर्यलाई के भन्छ धरतीलाई के भन्छ यी सोचहरू संस्कृति हो तेस्रो विशेषता त्यसकारणले राष्ट्र हुनका निम्ति मौलिक संस्कृति हुनुपर्छ चौथो विशेषता उसको मौलिक आर्थिक प्रणाली हुन्छ मौलिक आर्थिक प्रणाली भनेको खेती कसरी उत्पादन गर्ने कसरी वितरण गर्ने पूर्वको किराँत र लिम्बूहरूको कुरा गर्ने भने उनीहरू अधिकांश किपट प्रथामा थिए किपट उनीहरूको उत्पादनको तरिका थियो वितरणको तरिका थियो इत्यादि खोलामा माछा मार्नु पऱ्यो भने सामूहिक रूपमा मार्नु सामूहिक रूपमा बाँड्नु तिते माछामाथि कसै कुनै एक घरको कुनै सुब्बाको मात्रै अधिकार नहुनु सबै लिम्बूहरूको अधिकार हुनु ए थुप्रै आर्थिक प्रणालीहरू थिए त्यो किराँतको पनि थुप्रै त्यसकारणले चौथो राष्ट्र हुनका निम्ति चौथो विशेषता भनेको उसको आर्थिक प्रणाली मौलिक आर्थिक प्रणाली हुनु हो र पाँचौँ विशेषता चाहिँ उसको आफ्नो मनोविज्ञान हो हामी लिम्बू भन्यो भने दसजना राईहरूको बिचमा दसजना किराँतहरूको बिचमा दुईजना लिम्बू भेट्यो भने अलि आनन्द आउने ती दुईजना मात्रै एकान्तमा गएर कुरा गर्दा आनन्द आउने नेवारहरूले यो शब्दलाई अलि राम्रोसँग व्यक्त गर्छन् झी नेवा भन्छन् उनीहरू झी नेवा भनेको हामी नेवार भनेको सयजना अरू मान्छेहरूको बिचमा पनि दुईजना नेवार भेट्नु भयो भने उनीहरू नेवार भाषामा कुरा गर्दा एकछिन आनन्द मनाउँछन् त्यो उनीहरूको मनोविज्ञान हो प्रत्येक राष्ट्रसँग आफ्नो मनोविज्ञान हुन्छ त्यसमा उसलाई आनन्द आउँछ त्यो कुनै अपराधको कुरा होइन अर्कालाई होचो देखाएको पनि होइन आफैमा आनन्दित हुने उसको मनोविज्ञान हुन्छ यी पाँचवटा कुरा मौलिक भाषा मौलिक संस्कृति परम्परागत पुर्ख्यौली भूमि त्यसपछि उसको चाहिँ मनोविज्ञान र परम्परागत आर्थिक प्रणाली यी पाँचवटा विशेषता भएको मानिसहरूको समूहलाई हामी राष्ट्र भन्छौँ नेपालका आदिवासी जनजातिहरूसँग यी पाँच विशेषता सबैसँग थिए छन् कसैको मारियो कुनै चिज कसैको कुनै चिज मर्न बाँकी छ कसैको कुनै चिज एकदम हराभरा छ अर्को चिज अर्कै घटाउँदै लगिएको छ तर जे होस् नेपालका आदिवासीसँग आदिवासी जनजातिसँग वा उत्पीडित राष्ट्रसँग राष्ट्रहरूसँग यी पाँचवटा विशेषताहरू छन् थिए कसैको कुनै चिज अलिक कम भएको छ किन दमन गर्दा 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 कसैको शब्दकोष रित्ताइएको छ कसैको चाहिँ खानपिनको प्रचलन रित्ताइएको छ कसैको लवाई खवाई सिद्धाइएको छ कसैको भाषा सिद्धाइएको छ तर जे होस् उनीहरूसँग यी पाँच विशेषता थिए र छन् त्यसकारण पहिलो कुरा हामीले पहिचानको मुद्दालाई उत्पीडित राष्ट्रहरूको मुक्तिको मुद्दाको रूपमा उठाउनु जरुरी छ पहिचानको मुद्दा उत्पीडित राष्ट्रको मुक्तिको एउटा अंश मात्रै हो सम्पूर्ण होइन सम्पूर्ण चाहिँ उत्पीडित राष्ट्रहरूको मुक्तिको प्रश्न हो त्यसकारण सबभन्दा पहिले म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु अपिल गर्न चाहन्छु कि पहिचानको आन्दोलन ठिक छ बिल्कुल ठिक छ तर पहिचानको आन्दोलनलाई
उत्पीडित राष्ट्रहरूको समग्र मुक्तिको आन्दोलनसँग जोड्नु जरुरी छ पहिलो कुरा अब पहिचान भित्र मुख्य कुरा चाहिँ के हुन्छन् त मुख्य कुरा के हुन्छन् भन्यो भने अथवा आदिवासी जनजातिको मुख्य सम्पत्ति के हो त र हामी किन पहिचान खोजिरहेका छौँ त धेरै मानिसहरूलाई परेको छ कि पहिचान भनेको राई लिम्बूको कुरा हो तामाङ गुरुङको कुरा हो भन्ने परेको छ कुरा त्यसो केही पनि होइन हर मानिसको आफ्नो छुट्टै पहिचान छ यदि ऊ छुट्टै राष्ट्रको हो भने अथवा भाषा बुझ्ने भाषामा भन्दा छुट्टै जातिको हो भने जातिलाई राष्ट्रलाई जाति भन्ने चलन पनि छ नेपालमा त्यो अनुवाद मिस्टेक भएको हो अङ्ग्रेजीमा नेसन भनिन्छ बङ्गालीहरूले सबभन्दा पहिले नेसनलाई अनुवाद गरे अनुवाद गर्दाखेरि नेसनलाई उनीहरूले राष्ट्र भन्नु पर्थ्यो जाति भनेर अनुवाद गर्थे अनि नेपालीहरू अधिकांश हिन्दी साहित्य पढ्थे अनि नेसनलाई जातिमा अनुवाद गरे हुनाले जाति भन्न थालियो नेपाललाई लिम्बू एउटा राष्ट्र हो लिम्बू इज अ नेसन भनेको अङ्ग्रेजीमा भन्दा अब त्यसलाई जाति भन्ने शब्द पनि आयो ठिकै छ जाति भने पनि तर जात होइन जाति र जात फरक कुरा हो जातिको कुरा हो अब पहिचानको कुरा गर्दाखेरि धेरै मानिसहरूलाई के लागेको छ कस्तो लाग्छ भने यो जनजातिहरूको कुरा हो भन्ने लागेको छ कुरा त्यसो होइन पहिचान त्यो सम्बन्धित जातिको निम्ति आफ्नो अस्तित्वको रक्षाको कुरा हो तर अर्को जातिको निम्ति त्यो पहिचान योगदानको कुरा हो त्यस कारण अर्को भाषामा भन्दा पहिचान भनेको योगदान हो आफ्नो निम्ति त्यो उसको अस्तित्वको कुरा हो अर्को निम्ति त्यो योगदानको कुरा त्यस कारण पहिचान चाहिँ केवल एउटा जातिको मात्रै विषय हो भनेर जो बुझ्ने नेपालमा चलन छ त्यो बिल्कुल गलत कुरा हो त्यो हुँदै होइन मेरो आफ्नो कुरा गर्नुहुन्छ नि म नेवामा हुर्किएँ मेरो जाति नेसनको कुरा गर्नुहुन्छ नि म खसारेभित्र पर्दछु तर मेरो सभ्यताको कुरा गर्नुहुन्छ नि मेरो नेवा सभ्यता हो मेरो पहिचान सभ्यतागत पहिचान मेरो नेवा हो तर मेरो भाषा र मेरो संस्कृतिको हिसाबले मेरो जाति खसारे हो अहिले उद्घोषक एकजना नेवार साथी हुनुहुन् रहेछ यो क्षेत्रमा बस्नुहुन्छ उहाँको जाति र नेसन नेवार हो अथवा नेवा वा नेवार हो तर उहाँको सभ्यता यदि उहाँ यहीँ जन्मिनु भएको हो भने उहाँको सभ्यता किराँत होला वा लिम्बुवान होला सभ्यता अर्कै पश्चिम बङ्गालमा मेरा बच्चाहरू जन्मिएर हुर्किन्छन् भने मेरो बच्चाहरूको सभ्यता पश्चिम बङ्गाली हो तर जाति उसको फरक हुनसक्छ त्यस कारण लिम्बुवानमा बस्ने प्रत्येक जातिका मानिसहरूको सभ्यताको पहिचान लिम्बुवान हो खगेन्द्र सङ्ग्रौला भन्ने लेखक लिम्बुवानमा जन्मिएर हुर्केका हुन् भने हुन् उनको सभ्यता लिम्बुवान सभ्यता उनको जाति खसारे हुन सक्दछ लिम्बुवानमा बस्ने किराँत लिम्बुवानमा हुर्किएको किराँत जब हुर्किँदै जान्छ उसको थर चामलिङ हुनसक्छ उसको जाति किराँत हुनसक्छ उसको सभ्यता लिम्बुवान हो त्यसै गरी लिम्बू किराँत क्षेत्रमा हुर्किने लिम्बू उसको जाति लिम्बू हुनसक्दछ तर उसको सभ्यता किराँत हो यसरी हामीले पहिचानको मुद्दालाई साझा मुद्दा बनाउन सक्नुपर्ने हो एकले अर्कालाई सम्मानको मुद्दा बनाउन सक्नुपर्ने हो तर यसलाई भ्रष्टीकरण गरियो बिल्कुल भ्रष्टीकरण गरियो र निश्चित जातिहरूको मुद्दाको रूपमा अगाडि सारियो जस्तै म सामान्य तपाईँहरूलाई उदाहरण राखौँ दक्षिण एसियामा तोरीको तेल लाउने चलन छ बच्चा जन्मिने बित्तिकै आँखामा पनि हालिदिन्छन् सुत्केरी हुँदा लगाउँछन् पेट दुखे पनि लगाउँछन् हरेक ठाउँमा तोरीको तेल प्रयोग हुन्छ पश्चिमबाट युरोप अमेरिकाबाट एलोप्याथिक भन्ने डाक्टरी औषधि प्रणाली आयो र उनीहरूले भने कि तोरीको तेल लगाउनु हुँदैन र धेरै वर्ष अगाडिसम्म हस्पिटलमा सुत्केरी हुन गयो भने डाक्टरले तोरीको तेल लाउन दिँदैनथ्यो हाम्रा बुढी आमाहरूले लगाइदिन गयो भने असाध्यै गाली गर्थे नर्स र डाक्टरहरूले तर दक्षिण एसियाका प्रत्येक मानिसहरू तोरीको तेल लगाउँछन् लगाउँथे र केही वर्ष अगाडि पश्चिममै भएको खोजअनुसार के पत्ता लाग्यो त भने तोरीको तेल चाहिँ मानिसको छालाको त्वचाको निम्ति सधैँभरि एन्टिबायोटिक रहेछ
त्यो कुरा पत्ता लाग्यो लागिसकेपछि अस्ट्रेलियामा पढेर आएर काठमाडौँमा धुलीखेलमा हस्पिटल खोल्ने डाक्टरले धुलीखेल हस्पिटलमा तोरीको तेल लगाउन सिकाउने मान्छे पनि विदेशतिरबाट लिएर आएका थिए त्यो सुन्दाखेरि हाँसो पनि उठ्थ्यो रिस पनि उठ्थ्यो हामी वर्षौँदेखि तोरीको तेल लगाइराखेका छौँ एउटा गोरो छाला भएको मान्छे हामीलाई तेल लगाउन सिकाउन आएको छ यो के हो तोरीको तेल लगाउनु दक्षिण एसियाका मान्छेहरूको पहिचान हो उनीहरूले जानेको ज्ञान हो तर युरोपका मान्छेले 300-400 वर्ष अगाडि त्यही ज्ञानबाट बल्ल सिके त्यस कारण दक्षिण एसियाले युरोपको निम्ति गरेको योगदान हो दक्षिण एसियाले हजारौँ वर्षदेखि सिकेर आएर ज्ञान सङ्कलन गरेको थियो त्यो ज्ञान युरोपलाई दियो युरोपको निम्ति कल्याण हुने भयो त्यस कारण दक्षिण एसियाले गरेको तोरीको तेलको ज्ञान युरोपको निम्ति योगदान हो दक्षिण एसियाको निम्ति पहिचान हर ज्ञानको कुरा यही हो अहिले रेडियो नेपालमा बज्ने अधिकांश थुप्रै गीतहरू पूर्वेली गीतहरू अरुण भ्यालीका गीतहरू बज्छन् अरुण भ्यालीका गीतहरू बज्छन् लिम्बुवानको गीत धेरै कम पुगेको छ हाकपारे एकदम कम पुगेको छ बिस्तारै झुमा लिम्बुहरू लैजाँदैछन् अरुण भ्यालीका गीतहरू अरुण भ्यालीका थुप्रै लोकभाकाहरू रेडियो नेपालमा गाइएका छन् यदि अरुण भ्यालीको निम्ति त्यो लोकभाकाहरू आफ्नो पहिचान हो तर सिङ्गै नेपालीहरूलाई त्यो लोकभाका मनपर्छ भने अरुण भ्यालीले गरेको योगदान हो त्यस कारण पहिचान केवल एउटा जाति समुदायसँग सम्बन्धित विषय होइन उसले आविष्कार गरेको हो उसले हजारौँ वर्ष लगाएर सिक्दै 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 आविष्कार गरेको र उसको पहिचान परिचय बनायो तर अर्कोको निम्ति त्यो फाइदा हुन्छ भने अर्कोको निम्ति त्यो योगदान त्यस कारण यो ढङ्गले पहिचानको मुद्दालाई यो भूमिमा बस्ने पूर्वको यो किराँत लिम्बुवानमा बस्ने अथवा यो क्षेत्रमा बस्ने कोशीबाट यतातिर बस्ने हर जातिका मानिसहरूको बिचमा हरेक समुदायको मानिसको बिचमा पहिचानको मुद्दालाई ठिक ढङ्गले बुझाउनु जरुरी छ म अहिले पनि के देखिरहेको छैन भने कोशी नामाङ्कन मेट्ने यात्रामा दलितहरू झन्डा बोकेर धेरै हिँडिरहेका छैनन् किन नहिँडेका होलान् मैले बुझिरहेको छैन सायद हामीले उनीहरूलाई पहिचानको कुरा ठिक ढङ्गले बुझाइरहेका छैनौँ या कमी भइरहेको छ यहाँका ब्राह्मणहरू किन हिँडिरहेका छैनन् जुलुसमा के रिस उठेको हो उनीहरूलाई यो भूमिले उनीहरूलाई के नदिएको हो के यहाँ उनीहरूले रोपेको धान नफलेको हो केही पनि होइन यहाँको लिम्बुहरूले किनिमा खाएको हुनाले उनीहरूको घर गनाएको हो केही पनि होइन उनीहरूलाई के रिस उठेको हो किन जुलुसमा नआएको उनीहरू सँगसँगै नेपालको राजनीतिक आन्दोलनले पहिचानबारे बिल्कुल गलत कुरा भरेको हुनाले विकृत पारिदिएको हुनाले र हामी पहिचानवादी आन्दोलन सञ्चालकहरूले पनि ठिक वैचारिकी ढङ्गले कलात्मक ढङ्गले बुझाउन नसकेर पनि त्यो भइरहेको छ कि हामीले त्यसतिर सोच्नु जरुरी छ सोच्नु जरुरी छ किनकि ठिक ढङ्गले बुझाइ भइरहेको छैन एक थरी मान्छेहरू आएका छन् चुच्चे नाक काट्ने हो भनिदिएका छन् हावादारी कुरा नेपालमा कसको नाक चुच्चो छैन र कसको नाक बुच्चो छैन अब हिसाब छ उनीहरू छ थाहा छ उनीहरूलाई कसैको 10 लिम्बु उभ्यायो भने एउटाको नाम नाक चुच्चो छ 5 बाहुन उभ्यायो भने एउटाको नाप मेरो जस्तो छ नाकबाट नापिन्छ अब नेपाली समाज संसारको कुनै समाज अब नाकबाट नापिनेवाला छैन 5,000 वर्ष अगाडि नापिन्थ्यो होला अब सम्भव छैन भनिदिएको छ कोही आएको छ चुच्चो नाक काटिन्छ भन्दै हिँडिया छ हावादारी कुरा विषय नाकको होइन नि विषय भाषाको हो विषय नाकको होइन नि विषय सभ्यताको हो विषय नाकको होइन नि विषय पुर्ख्यौली भूमिको हो विषय त अर्कै हो कोही आएको छ मङ्गोल भन्दै ढडल पुल्दै हिँडिराखेको छ मानौ कि जुन रोहिङ्गा मुसलमानहरूलाई लखेट्ने चाहिँ बर्माका मान्छे मङ्गोलै होइन जात्रा भइराखेको छ तर त्यस कारणले पहिचानको मुद्दालाई हामीले अरू समुदाय उत्पीडित राष्ट्रभन्दा फरक समुदायका मान्छेहरूलाई पनि ठिक ढङ्गले बुझाउने यात्रा पनि हामीले सँगसँगै यो आन्दोलनमा जोड्नु पर्दछ भन्ने मलाई लाग्दछ दोस्रो कुरा अब तेस्रो कुरा अब कोशी नामको कुरा गर्दाखेरि म चाहिँ अलिकति प्राज्ञिक ढङ्गले कुरा पनि गर्ने भएको हुनाले मेरो कोशी नाम फेर्ने यहाँको उत्पीडित राष्ट्रहरूको आन्दोलनसँग मेरो पुरै सहमति छ त्यसमा कुनै विवाद भएन यहाँको उत्पीडित राष्ट्रहरूलाई त्यो मन परेन त मन परेन नि सक्यो
रामबहादुर भन्ने मान्छे वा प्रमिला राई भन्ने मान्छे मन परेन कसैले भन्यो भने किन मन परेन भनेर सोध्नु कुनै अर्थै छैन. एक करोडवटा कारण हुन सक्छ वा उसैलाई पनि थाहा नहुन सक्छ किन मन परेन. तर मन परेन, मन परेन सिद्धो. मन नपराउनु उनीहरूको अधिकार हो. जसरी मन पराउनु अधिकार हो त्यसरी मन नपराउनु अधिकार हो, सिद्धो. तर म आज तपाईँहरूको बिचमा भन्न चाहन्छु कि मातृका प्रसाद कोइराला लगायतका केही वैदिक आर्य विद्वानहरूले भन्ने बित्तिकै नाम चाहिँ कौशिक ऋषिको हुन्छ. मेरो अध्ययनमा होइन, बिल्कुल होइन. यहाँका प्रत्येक किराँतहरूको, प्रत्येक लिम्बूहरूको, प्रत्येक चाहिँ आदिवासी जनजातिहरूको भाषामा राखिएका नामहरूलाई धेरै पछि हिन्दू देवी देवताहरूसँग, हिन्दू ऋषि मुनिहरूसँग र हिन्दू शब्दहरूसँग जोडिएको छ, व्याख्या गरिएको छ. त्यो चाहिँ सत्य कुरा हो. मेरो अध्ययनमा कोशी नामलाई पनि जबरजस्ती कौशिक ऋषिसँग जोडेर केही लेखहरू लेखिएको छ, इतिहासका पुस्तक लेखिएको छ. तर वास्तवमा कोशी नाम कुनै कौशिक ऋषिसँग सम्बन्धित नाम नै होइन, असम्भव कुरा हो. किन होइन भने यो क्षेत्रमा, यो भूगोलमा हिन्दू धर्मीहरू आउनुभन्दा पहिलेदेखि नै कोशी नाम छ. यो विषयमा पनि छलफल चाहिँ होस्, तर यसको यो मेरो म अलिकति अलिक ठिक कुरा चाहिँ अलिक नमिठो भयो भने अलिकति रोपिराख्नुपर्छ भनेर मात्र मैले यो कुरा भनेको. मलाई यो कुरासँग कोशी नाम फेर्नु हुन्न हुन्छ हुन्न भने बससँग यसको कुनै सम्बन्ध छैन. यहाँको उत्पीडित राष्ट्रहरूलाई कोशी नाम ठिक लागेन, लागेन सिद्धो. यसको नाम फेर्नुपर्छ, फेर्नुपर्छ, त्यो ठिक छ. तर जबरजस्ती कसैले भन्यो भन्ने बित्तिकै कोशी चाहिँ कौशिक ऋषिको नामबाट राखिएको हामी म चाहिँ स्वीकार्नु तयार छैन. होइन, हुँदै होइन. किनकि कोशी जहाँबाट उत्पत्ति हुन्छ त्यसलाई हामी तामाकोशी भनौँ वा त्यसलाई सुनकोशी भनौँ वा त्यसलाई जेसुकै भनौँ, ती सबै क्षेत्रहरूमा हिन्दूहरू कहिले आएका थिए भन्यो भने इस्वी सम्वतको 171 पछि आएका थिए लिच्छवीहरूको रूपमा. त्यो बेलामा पनि त्यो कोशीलाई कोशी नै भनिन्थ्यो. यो सन्दर्भमा पनि हामीले छलफल गर्दै जानुपर्ने हुन्छ. मैले छलफलको निम्ति मात्रै रोपेको, तर यसको मतलब यो होइन कि यो नामाङ्कनको फेरबदल आन्दोलनसँग यसको धेरै सम्बन्ध छैन. मुख्य कुरा यो फेरिनुपर्छ, ठिक छ. अब मेरो दुई तिनवटा कुरा तपाईँहरूसँग हुन्छ. नेपालमा संहिता कसको निम्ति चाहिएको थियो र नेपालमा संहिताको आन्दोलन कहिलेबाट सुरु भएको? 2008 सालमा नेपालमा राणातन्त्र अन्त्य भयो र 8 सालमा तराई काङ्ग्रेस भन्ने एउटा पार्टी खुल्यो. 8 सालमा त्योसँग संहिताको नारा पनि पर्याप्त थिएन, त्योसँग केही पनि थिएन. तर त्यसमा एउटा असन्तुष्टि थियो कि पहाडले हामीमाथि उत्पीडन गर्यो, त्यसकारणले तराई काङ्ग्रेस भन्ने छुट्टै पार्टी चाहिन्छ भन्ने त्योसँग अवधारणा थियो. त्यहाँबाट सुरु हुन्छ नेपालमा उत्पीडितहरूको राजनीतिक यात्राको सुरुवात. त्यो तराई काङ्ग्रेसले धेरै विकास गरेन. कुनै चिजले विकास गरेन भने मान्छे हामी इतिहासमा छोडिदिने गर्छौँ. तर त्यसरी मिल्दैन, त्यसरी मिल्दैन. तराई काङ्ग्रेस 8 सालमा खुलेको थियो र उसले तराईको छुट्टै अस्तित्वको माग गरेको थियो. त्यहाँबाट नेपालमा संहिताको कुरा सुरु हुन्छ. त्यसपछि पञ्चायतकालमा गइसकेपछि गोरेबहादुर खपाङ्गी, एमएस मगरहरूले जनमुक्ति पार्टी खोले, अथवा अलिकति पछि, र मूर्त रूपमा नेपालमा संहिता चाहिन्छ भनेर माग गरेको र आफ्नो प्रतिवेदनमा उल्लेख गरेको पार्टी पहिलो पार्टी थियो. तथापि उसको संहिताको मोडल अर्कै खालको थियो है. यहाँ पनि त्यो पार्टीका साथीहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई, अघि कारमा पनि हुनुहुन्थ्यो. त्यति बेलाको संहिताको मोडल त्यो पार्टीले बेग्लै ढङ्गले व्याख्या गर्दथ्यो. तर जे होस् संहिता चाहिन्छ भनेर त्यसले उठाएको थियो. त्यसपछि तराईमा खुल्यो सद्भावना पार्टी, त्यसले अर्को माग उठाएर आयो. त्यति बेलासम्म नेपालका कम्युनिस्ट र नेपालका काङ्ग्रेस भन्ने पार्टीहरूसँग जातीय सम्बन्धी कुनै मुद्दा नै थिएन.
कुनै नारा नै थिएन स्वायत्तताको मुद्दा पनि थिएन संघीयताको मुद्दा पनि थिएन 2050 सालमा नेकपा एकता केन्द्र भन्ने पार्टी त्यो पछि जो माओवादी बन्यो त्यसले एउटा कमिटी बनायो देव गुरुङको अध्यक्षतामा त्यसमा सुरेश आले मगर हुनुहुन्थ्यो त्यसमा म थिएँ त्यसमा डाक्टर महेश मास्के हुनुहुन्थ्यो र केही साथीहरू हामी थियौँ नेपालमा जाति सम्बन्धी एउटा कार्यक्रम बनाउनु पर्यो भनेर हामीले एउटा कार्यक्रम बनाएका थियौँ त्यसलाई नेपालमा जाति सम्बन्धी कार्यक्रम भनेका थियौँ 50 सालमा बनेको थियो र त्यसमा नेपालमा आदिवासी जनजातिहरूको निम्ति स्वायत्तता हुनुपर्छ भन्ने कार्यक्रम हामीले स्वीकार गरेका थियौँ त्यसैको आधारमा जनयुद्ध भएको थियो त्यसैको आधारमा अगाडि बढेको थियो संहिताको मुद्दा आइसकेको थिएन त्यसपछि मधेस आन्दोलन भएर मधेस आन्दोलनले जबरजस्त संहिताको मुद्दा लिएर आयो जबरजस्त संहिताको बारेमा कुनै बहस भएको थिएन नेपालमा नेवारहरूको मङ्का खला भन्ने सङ्गठन थियो त्यसले पनि संहिताको कुरा गरेको थिएन मगरहरूको लाङ्गाली सङ्घ थियो त्यसले पनि कुरा गरेको थिएन र आदिवासी जनजातिको बिचमा माओवादीले थुप्रै सङ्गठन खोलेको थियो होइन खम्बुवान मोर्चा हुँदै किराँत राष्ट्रिय मुक्ति मोर्चा हुँदै तमुवान मुक्ति मोर्चा हुँदै सबै मुक्ति मोर्चाहरू खुल्दै गएको थियो तर त्यहाँ संहिताको मुद्दा थिएन त्यहाँ केवल स्वायत्तताको मुद्दा थियो मैले इतिहासलाई अलिकति तन्काउँदैछु लिएर आउँदैछु मधेस आन्दोलनले पहिलो मधेस आन्दोलनले संहिताको मुद्दा ज्वारभाटा जसरी उठाएर ल्याइदिइसकेपछि राजविराजमा केही हत्याकाण्ड मचियो त्यसपछि पूर्वपश्चिम राजमार्ग बन्द गरेर मधेसले एउटा नारा लिएर आइसकेपछि अनि कामीडाँडा बैठकबाट माओवादी पार्टीले नेपालको विशेषता अनुसारको संहितामा जाने भनेर कामीडाँडा बैठकबाट निर्णय गर्यो त्यति बेलासम्म काङ्ग्रेसले निर्णय गरेको थिएन एमाले निर्णय गरेको पनि थिएन त्यसपछि बिस्तारै शान्ति प्रक्रिया हुँदै पहिलो संविधान सभातिर जाँदाखेरि अनि सबै पार्टीहरूले संहिताको मुद्दा कुनै न कुनै ढङ्गले मान्नुपर्छ भन्नेतिर गए इतिहास यसको यो तर नेपालमा संहिता चाहिएको चाहिँ किन थियो कसको निम्ति चाहिएको थियो किन ठुला ठुला अञ्चल 75 जिल्ला भन्ने त पहिल्यै थियो पञ्चायतले बनाएको थियो संहिता के को निम्ति चाहिएको थियो संहिता के को निम्ति चाहिएको थियो भने नेपालका उत्पीडित राष्ट्रहरूको मुक्तिको निम्ति संहिता चाहिएको थियो उत्पीडित राष्ट्र भनेका को थिए त भने लिम्बूहरू थिए किराँतहरू थिए मगरहरू थिए राईहरू अथवा किराँतहरू थिए तमुहरू गुरुङहरू थिए नेवारहरू थिए त्यसै गरी थियो भोजपुरी भाषा बोल्ने क्षेत्र भोजपुरा मैथिली भाषा बोल्ने क्षेत्र मिथिला र अवधि भाषा बोल्ने क्षेत्र अवध यी क्षेत्रहरू उत्पीडित राष्ट्रहरू थिए मिथिला भनेको उत्पीडित राष्ट्र हो भाषिक उत्पीडित राष्ट्र हो त्यो भोजपुरा भनेको भोजपुरी उत्पीडित राष्ट्र हो त्यो अहिले पनि तपाईँ पर्सा जिल्लाको रिमोट अलि दूरदराजको गाउँमा जानुभयो भने न हिन्दी बोलेको बुझिन्छ न मैथिली बोल्छ कसैले भोजपुरी बोल्यो भने मात्रै बुझिन्छ सम्पूर्ण जीवन भोजपुरी भाषामा चलेको छ गीतहरू भोजपुरीमा गाइएको छ प्रार्थनाहरू भोजपुरीमा गाइएका गरिएका छन् र उनीहरू अरू भाषा जान्दैन त्यो भोजपुराको सभ्यता हो यी उत्पीडित राष्ट्रहरू हुन् ती उत्पीडित राष्ट्रहरूमाथि नेपालमा खस आर्य राष्ट्रहरू राष्ट्रको उत्पीडनको प्रक्रिया सँगसँगै र त्यसको तीव्र उत्पीडन पृथ्वीनारायण शाहको राज्य विस्तारको अभियान सँगसँगै त्यो सबैमाथि तीव्र भएर गयो सबैमाथि तीव्र भएर गयो उनीहरूको भाषाहरू मारिन थाल्यो उनीहरूको पुर्ख्यौली थलोमाथि चाहिँ उनीहरूलाई उठीवास लगाउन थालियो उनीहरूको जनसङ्ख्या कम बनाउँदै लगियो उनीहरूका संस्कृतिहरू मास्दै लगियो र एक प्रकारले नेपालका विद्वानहरू भन्न त चाहँदैनन् तर वास्तवमा नेपालका आदिवासी जनजाति र मिथिला भोजपुरा र अवधि भाषी सभ्यताको एक प्रकारले सांस्कृतिक नरसंहार भएको थियो सांस्कृतिक नरसंहार यो सांस्कृतिक नरसंहार भन्न मान्छेलाई धेरै गाह्रो छ तर म तपाईँहरूको बिचमा आएर भन्छु कि यो सांस्कृतिक नरसंहार थियो त्यो संस्कृति नमाने बापत झुन्डाइएर मारिएको थियो त्यो भाषा नबोले बापत उनीहरूलाई सम्पूर्ण सुविधाबाट वञ्चित गरिएको थियो त्यो सांस्कृतिक नरसंहार नै थियो त्यो सांस्कृतिक नरसंहारले नेपालका उत्पीडित राष्ट्रहरू अथवा आदिवासी जनजातिहरू वा मधेसका मिथिला भोजपुरा र अवधि भाषा बोल्नेहरूको सम्पूर्ण सभ्यता नष्ट हुँदै गयो र उनीहरूको वर्गीय हैसियत पनि फरक हुँदै गयो तपाईँले याद गर्नुहोला नेपालमा उत्पीडित राष्ट्र हुनु मासिन्या वा नमासिन्या जनजाति हुनु भनेको चाहिँ
अरु भन्दा आर्थिक स्रोतमा पहुँच कम पुग्नु भनेको पनि हो आर्थिक स्रोतमा हैन किनकि जो लिम्बू थियो उले मात्रै ब्रिटिशमा ब्रिटिशमा जागिर खान पाउँथ्यो तर तामाङले त पाउँदैनथ्यो तामाङले खानु पर्यो भने गुरुङ लेख्नु पर्थ्यो मासिन्या र नमासिन्या भित्र पनि त्यति फरक थियो त्यसकारणले नेपालको उत्पीडित राष्ट्रहरूले आफ्नो मुक्ति खोजेका थिए त्यसकारणले संघीयता खोजेका थिए संघीयताको अर्थ विकेन्द्रीकरण होइन संघीयताको अर्थ सार्वभौम सत्ताको विखण्डीकरण हो सार्वभौम सत्ता नै तलसम्म लैजाने भने हो सार्वभौम सत्ता भनेको आफ्नो बारेमा निर्णय गर्ने अधिकार नै एक ठाउँमा नराख्ने भनेको हो तलसम्म दिने भनेको त्यसलाई संघीयता भनेको त्यसकारण नेपालमा संघीयता विकास निर्माणको निम्ति नेपालमा संघीयता समृद्धिका निम्ति अरु कुराको निम्ति चाहिएको होइन समृद्धि नचाहने पनि कुनै जाति हुन्छ र खुसी नचाहने हाँस्न नचाहने कुनै मानिस हुन्छ र त्यो त हास्यास्पद कुरा हो सबैले चाहन्छ नि त्यो त तर नेपालमा संघीयता त्यसको निम्ति चाहिएको होइन नेपालमा संघीयता 200 वर्षदेखि आफ्नो मौलिक भाषा भएको मौलिक संस्कृति भएका मौलिक पुर्ख्यौली भूमिथलो भएका मौलिक मनोविज्ञान भएका र मौलिक अर्थतन्त्रको मोडेल भएका मानव समूहहरूको नरसंहार भयो जसकारणले उनीहरू फेरि स्थापित हुनका निम्ति उनीहरूले संघीयता खोजेका हुन् तर नेपालमा बिस्तारै संघीयताको मुद्दा बहस गर्दै लाँदा कहाँ लगियो त भने संघीयता विकास निर्माणको निम्ति चाहिएको हो भन्नेतिर लगियो विकास निर्माणको निम्ति चाहिएको हुँदाहुँदा त म तपाईँलाई भन्छु पहिलो संविधान सभामा बहस हुँदै जाँदा फुत्त एक दिन केपी ओली संविधान सभाको हलभित्र होइन कोठाभित्र त्यहाँ त चुनिएर आएका थिएनन् उनी पहिलो संविधान सभामा त अनि बहस हुने कोठाभित्र छिर्न पुगे र त्यहाँ शेर्पा प्रदेशको छलफल भइरहेको थियो र उनले के भने ए शेर्पा प्रदेश बनाउने ठिक छ अब भेडी गोठमा संसद भवन बनाउने होला नि भनेका थिए किनकि उनले के बुझेका थिए त भने उनी लगायतको त्यो प्रवृत्तिले के बुझेको थियो भने संघीयता भनेको चाहिँ ठुल्ठुला घर बनाउनु हो ठुल्ठुला सडक बनाउनु हो होइन ठुल्ठुलो चाहिँ टावर बनाउनु हो अनि भाटबटिनी जस्तो मल बनाउनु हो होइन त्यहाँ आएर चाहिँ ठुल्ठुला पुँजीपतिहरूले पसल खोल्नु हो भने जस्तो परेको थियो उनीहरूलाई त्यसमा हाम्रो फेरि ध्यान कहाँ जानु जरुरी छ त मेरो अनुरोध मित्रहरूको अगाडि भने नेपालमा संघीयता अरू कारणले चाहिएको होइन नेपालमा संघीयता उत्पीडित राष्ट्रहरूमाथि 200 बढी उत्पीडन भयो उनीहरूको भाषा त्यसकारणले सिद्धाउन थालियो उनीहरूको संस्कृति त्यसकारणले सिद्धाउन थालियो उनीहरूको पुर्ख्यौली भूमिथलोमा उनीहरूलाई अल्पमतमा पार्न थालियो उनीहरूको मनोविज्ञान ध्वस्त पारियो र उनीहरूको चाहिँ परम्परागत आर्थिक जीवन ध्वस्त पारियो त्यो फेरि सम्मानित हुनु पर्यो त्यो फेरि सकेसम्म जोगिनु पर्यो र उनीहरूको सभ्यता जोगिनु पर्यो यस उनीहरूको सभ्यता जोगाउने हो भने सम्भव भएसम्म उनीहरू नै आफ्नो ठाउँमा धेरै ठाउँमा शासकीय अधिकार उनीहरूलाई भयो भने मात्रै जोगिन सक्छ त्यसकारण उनीहरूलाई शासकीय अधिकार दिनका निम्ति संघीयता चाहियो भने कुरा त यहाँ म कता लाँदैछु कुरा सुन्दै हुनुहोस् सुन्दै जानुहोस् होइन म यति भनिसकेपछि म तपाईँहरूको बिचमा के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू विभिन्न पार्टीहरू हुनुहुन्छ कोही एमालेको हुनुहुन्छ होला कोही काङ्ग्रेसको हुनुहुन्छ होला कोही माकेमा हुनुहुन्छ होला कोही जनमुक्ति पार्टीमा हुनुहुन्छ होला कोही जसपामा हुनुहुन्छ होला वा कोही इत्यादि इत्यादि है मैले नाम कतिको लिइनँ तपाईँहरूको पार्टी सँग मैले भनेका कुराहरू नमिल्न सक्दछन् कुनै कुरा मिल्न सक्दछन् त्यो विषयलाई चाहिँ फेरि एक ठाउँमा राखेर तपाईँहरूले सुनिदिनु होला मेरो त्यो तपाईँहरूको पार्टीको नीतिको खण्डन गर्न म यहाँ उपस्थित होइन मैले जानेको कुरा भन्छु त्यसलाई मेरो बोल्ने अधिकार तपाईँको सुन्ने अधिकार अनि मन नपरेको कुरा अर्को कानबाट उडाउने अधिकारभित्र राखेर सुनिदिनु होला मैले यति भनिसकेपछि नेपालमा संघीयताको मुद्दा त्यस कारणले चाहिएको खस आर्यको मुक्तिको निम्ति नेपालमा संघीयताको मुद्दा चाहिएको होइन किन खस आर्य त केन्द्रीय ठाउँमा स्थापित भइसकेको थियो सदाकाल ऊ मन्त्री भइरहेको थियो राष्ट्र बैङ्कको हाकिम पनि उही थियो पुलिसको हाकिम पनि उही थियो सेनाको हाकिम पनि उही थियो सर्वोच्च अदालतमा पनि उसैको राईदाय थियो सबै ठाउँमा उसैको राईदाय थियो र ऊ केन्द्रीय सत्ता नै कब्जा गरिरहेको थियो खस आर्यको निम्ति संघीयता किन चाहिन्छ
चाहिदैन थियो उलाई त उलाई सिंगै देश सुकसुक भइसकेको थियो त्यसकारण खस आर्यको निम्ति संगीता चाहिएको होइन खस आर्य पनि एउटा पहिचान हो उसको रक्षा हुनुपर्छ उलाई सिद्धाउनु पर्छ भने हामी कसैको पनि कुरा छैन उसको पनि रक्षा हुनुपर्छ तर उसको निम्ति संगीता चाहिएको होइन उसको निम्ति त सिंगो देश आफ्नो भइसकेको थियो संगीता तिनीहरूलाई चाहिएको हो जो 254 वर्षदेखि आफ्नो अस्तित्वको संकट बीच लडिरहेका थिए पहिलो संविधान सभासम्म यही स्पिरिटमा छलफल भयो बहस भयो घमसाघमसी भयो उठाउठ पनि भयो कुनै दिन मौका दिनुभयो भने म त्यो पहिलो संविधानको चित्र म तपाईँहरूको बिचमा राख्नेछु किन मेरो पार्टी त्यति बेलाको मेरो पार्टीले मलाई पनि राज्य पुनर्संरचना समितिमा पठाएको थियो त्यहाँ हामी पाँचजना मुख्य साथीहरू थियौँ गोपाल किराँती हुनुहुन्थ्यो म थिएँ लोकेन्द्र विष्ट हुनुहुन्थ्यो ओनसरी घर्ती हुनुहुन्थ्यो र हितमान साक्य हुनुहुन्थ्यो हाम्रो पार्टीबाट हामीलाई पाँचजनालाई त्यसको मुख्य जिम्मा दिएर पठाएको थियो त्यहाँ भएको बहस को कोसँग उठाउठ भयो के भयो म पछि कुनै दिन छलफल गरौँ धेरै घमासान बहस भयो र पहिलो संविधान सभाले 14 प्रदेशको खाका तपाईँहरूको अगाडि ल्याएको थियो तपाईँहरूले कतिको याद गर्नुभएको छ 14 प्रदेश 1% भन्दा जनसङ्ख्या बढी भएका उत्पीडित राष्ट्रहरूको निम्ति प्रदेशको अवधारणा 1% भन्दा कम भएका उत्पीडित राष्ट्रहरूको निम्ति 23 स्वायत्त क्षेत्रको अवधारणा त्योभन्दा पनि कम भएका संरक्षण गर्नुपर्ने खालकाहरूको संरक्षित क्षेत्रको अवधारणा र त्यसले पनि नभ्याउने कोही छ भने त्यसलाई विशेष क्षेत्रको अवधारणा गरेर 4 स्वायत्त क्षेत्र र संहिताको अवधारणा त्यसले अगाडि सारेको थियो 14 प्रदेशको अब 14 प्रदेश 23 स्वायत्त क्षेत्र र केही संरक्षित क्षेत्र र केही विशेष क्षेत्र दिने हो भने मोटामोटी नेपालमा उत्पीडित राष्ट्रहरूको आधारभूत मुद्दा हिजोको उत्पीडनको मुद्दा कमजोर हुने सम्भावना थियो त्यहीँनिर हो चित्त नबुझेको पहिलो संविधान सभा किन विघटन भयो भन्छौँ नि हामी त्यही हो चित्त नबुझेको त्यसपछि विघटन भएको त्यसमा अरू दलितहरूको अधिकारको कुरा पनि थियो त्यहाँ महिलाहरूको अधिकारको कुरा पनि थियो मतलब नेपालका उत्पीडितहरू सबैको केही न केही अधिकारहरू नयाँ संविधानमा लेखिँदै थियो त्यहाँ जसको कारणले पहिलो संविधान सभा विघटन भयो र दोस्रो संविधान सभा आयो दोस्रो संविधान सभा भनेको चाहिँ के थियो त भने पहिलो संविधान सभाले गर्न खोजेका राम्रा कुराहरूलाई नष्ट गर्नका निम्ति जम्मा गरेको सभा थियो र त्यसले नष्ट गर्यो र त्यसले नष्ट गरेर के गर्यो त भन्दाखेरि एउटा यस्तो विकृत संहिता लागू गरिदियो त्यसले नेवा प्रदेश हुनुपर्छ भन्ने पहिलो संविधानको कुरा थियो तामसालिङ प्रदेश हुनुपर्छ भन्ने पहिलो संविधान सभाको कुरा थियो त्यसले के गरिदियो नेवा र तामसाङले एक ठाउँ मिसाइदियो र नाम राखिदियो बागमती पहिलो संविधान सभाको कुरा लिम्बुवान छुट्टै हुनुपर्छ भन्ने थियो किराँत छुट्टै हुनुपर्छ भन्ने थियो दोस्रो संविधान सभाले गरिदियो लिम्बुवान र किराँत एक ठाउँ मिसाइदियो नाम ठोकिदियो कोशी र हामी अहिले कहाँ आइपुगेका छौँ त भने कोशी नाम खारेज गर अब मेरो तपाईँहरूसँग 2-3 कुरा हुन्छ उत्पीडित राष्ट्रको के गुमेको म तपाईँहरूसँग प्रश्न गर्न चाहन्छु के गुमेको मेरो विचारमा उत्पीडित राष्ट्रहरूको गुमेको भनेको 3 कुरा आदिवासी जनजाति वा उत्पीडित राष्ट्रहरूको गुम्दै गएको भनेको 3 कुरा हो पहिलो कुरा उनीहरूको भाषा मार्दै लगिएको भाषा अहिले पढाउँदाखेरि जाली चाहिँ भाषाविदहरूले यस्तो तरिका अप्नाएका छन् कि भाषा भनेको के हो भाषा भनेको संचारको माध्यम हो त्यो निकै खतरनाक प्रशिक्षण हो भाषा संचारको माध्यम त हो तर दोस्रो तेस्रो कुरा हो त्यो पहिलो कुरा हो भाषा सोच्ने यन्त्र भाषा बिना कोही मान्छे सोच्न सक्दैन तपाईँले यहाँबाट म रङ्गेली जान्छु भन्नु पऱ्यो भने कि त लिम्बु भाषामा सोच्नुपर्छ कि अङ्ग्रेजीमा सोच्नुपर्छ कि खस नेपालीमा सोच्नुपर्छ भाषा बिना तपाईँले सोच्छु भन्नु भने तपाईँ जनावर बन्नुहुन्छ जनावरले सोच्न सक्दैन यसकारण कि उसँग भाषा हुँदैन उसँग यति थोरै भाषा हुन्छ कि जसको कारणले ऊ विकास नै गर्न सक्दैन त्यसो मान्छेले सोच्ने भनेकै भाषामा हो
त्यसैले भाषा पहिलो कुरा सोच्ने यन्त्र हो दोस्रो भाषा के हो भाषा ज्ञानलाई संग्रह गर्ने भाँडो ज्ञानलाई संग्रह गर्ने भाँडो मुन्दुम आजभन्दा 50 वर्ष अगाडि कुनै किताबमा लेखिएको थिएन केमा संग्रह भाथ्यो तपाईहरु जुन जुन भाषा बोल्नुहुन्थ्यो त्यो त्यो भाषामा मुन्दुम संग्रहित भाथ्यो पछि भाषा के हो भाषा ज्ञानको संग्रह गर्ने भाँडो हो अथवा यन्त्र हो तपाईको 5000 वर्षदेखि तपाई भन्नुहुन्छ नि एलेदुङ भन्नुहुन्छ कहिले के भन्नुहुन्छ तपाईले हैन 5000 यति साल भयो भनेर सम्बत मनाउनुहुन्छ त्यो केमा संग्रहित भएको छ त्यो तपाईको भाषामा संग्रहित भएको छ पुस्तक आउनु भन्दा पहिले तपाईको ज्ञान भाषामा थियो र पुस्तक आइसकेपछि पनि पुस्तकमा तपाईले भाषामै लेख्नु पर्छ अरु चीजमा लेखेर हुँदैन त्यसकारण दोस्रो भाषाको दोस्रो काम हो ज्ञानलाई संचय गर्नु किराँतहरुको 5000 वर्षको इतिहास उनीहरुको भाषामा संग्रहित छ 5000 वर्षदेखिको ज्ञान भाषामा संग्रहित छ 5000 देखिको उनीहरुले बुझ्दै आएको विज्ञान भाषामा संग्रहित छ संस्कार संस्कृति भाषामा संग्रहित छ र सौन्दर्य सम्बन्धी मूल्य पनि भाषामा संग्रहित छ अनि तेस्रो कुरा मात्रै हो भाषाको काम संचार गर्ने पहिलो सोच्ने यन्त्र हो दोस्रो ज्ञान संग्रह गर्ने भण्डार हो भाँडो हो र तेस्रो मात्रै एकले अर्कालाई पूरा संचार गर्ने यन्त्र हो भाषा त्यसकारण आदिवासी जनजातिहरुको सबभन्दा पहिले मार्ने काम के गरिएको हो त भने भाषा मार्ने काम गरिएको र अहिले प्रत्येक नभनु धेरै जसो भन्न चाहिँ मिल्छ कि जस्तो लाग्छ मलाई नभए पनि सहरमा बस्ने धेरै जसो आदिवासी जनजातिहरुको प्रत्येक घरमा आमाहरुको मृत्यु भएको छ त्यहाँ मम्मीहरु जन्मिएका छन् हजुर आमाहरु आमा हुन थालेका छन् र आमाहरु मम्मी हुन थालेका छन् त्यो भनेको उनीहरुको मृत्यु भएको र आफ्नो छोराछोरीले खस नेपाली भाषा बोलेसम्म पनि ठिकै छ अझ अंग्रेजी बोल्यो भने त्यो दिन अलिकति बढी मासु रुच्ने भएको छ त्यो भनेको हाम्रो भाषा हामी क्रमशः मार्दै मार्दै लगेका छौँ खस यो खस नेपाली बोल्नेहरू आनन्दित छन् लिम्बूको भाषा सिद्धिँदैछ तामाङको भाषा सिद्धिँदैछ केही मतलब छैन उनीहरूलाई तर उनीहरूको पनि भाषा सिद्धिँदैछ सब खस नेपाली भाषालाई प्रयोग गरेर नेपालको सत्ताले सम्पूर्ण आदिवासी जनजातिको भाषा सिद्धाउँदै आयो अनि ब्रिटिसहरूले र अमेरिकनहरूले आएर खस नेपाली भाषा सिद्धाउँदैछन् र हाम्रो सम्पूर्ण सभ्यता मर्दैछ यदि पहिचानको आन्दोलनले भाषाको रक्षाको आन्दोलनलाई एक नम्बरमा राख्दैन भने मलाई लाग्दछ 20 वर्षपछि तपाईले कोशी नामको सट्टा अर्को जतिवटा नाम राखे पनि पहिचानको आन्दोलन केही पनि हुनेवाला छैन सम्पूर्ण रूपमा मर्नेवाला छ आज ठूला ठूला कविहरू जन्मिएका छन् अन्यथा नहोस् ती मेरा साथीहरू तिलविक्रम नेमाङ जन्मिनु भयो बैरागी काइला इन्द्रबहादुर राई त अब दार्जिलिङका भए उनको के कुरा गर्नु श्रवण मुकारुङहरू जन्मिएका छन् राजन मुकारुङहरू जन्मिएका छन् राजु स्याङतानहरू जन्मिएका छन् रावतहरू जन्मिएका छन् धेरैजना कविहरू जन्मिएका छन् तर उनीहरू के भाषामा लेखिरहेका छन् खस नेपाली भाषामा लेखिरहेका छन् खस नेपाली भाषाको समृद्धिका निम्ति उनीहरू काम गरिरहेका छन् तर उनीहरू चामलिङ भाषा उत्पीडनमा पर्यो भनिरहेका छन् हामी यो के गरिरहेका छौँ किनकि पहिचानको मुद्दामा तपाईँले भाषाको रक्षाको मुद्दालाई एक नम्बर बनाउनुहुन्न भने त्यो बेकारको कुरा बेकारको कुरा त्यसले केही पनि रक्षा हुनेवाला छैन त्यसकारण पहिलो उनीहरूमाथिको दमन नेपालका उत्पीडित राष्ट्रहरूमाथिको दमन भाषामाथिको दमन एक दोस्रो उनीहरूको विशेषता के हो त त्यो भाषामा उनीहरूले हजारौँ वर्षदेखिको ज्ञान सङ्कलन गरेर ल्याएका छन् त्यो ज्ञान हो पहिचान भनेको त्यो ज्ञान अहिले त काउन्सिलिङ भन्ने शब्द आएछ अङ्ग्रेजीमा कोही डिप्रेसनमा गयो भने काउन्सिलिङ गरिदिने सम्झाइ बुझाइ गरिदिने भनेको होइन तर लिम्बूहरू परम्परादेखि माङ्गेना गर्ने भन्थे त्यो काउन्सिलिङ नै भने हो त्यो अरू केही होइन नेपालमा हरेक जातिको आफ्नो प्रकारको काउन्सिलिङ छ आफ्नो प्रकारको छ
तर सबभन्दा समृद्ध मैले जाने सम्म है अरु जातिका साथीले मलाई क्षमा गर्नु होला मैले जाने सम्म सबभन्दा समृद्ध र व्यवस्थित काउन्सिलिङ चाहिँ लिम्बूहरुको थियो त्यो मांगेना नै शिर उठाउने विधि त्यो त उसले हजारौं वर्षदेखि ल्याएर अभ्यास गर्दै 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 आएर बनाएको होला नि त युरोपबाट आए चाहिँ नि काउन्सिलिङ भन्न सबै सिक्ने यहाँबाट आउँदाखेरि चाहिँ मांगेना भन्न अरुले सिक्नाउने हो त्यो त होइन नि ओ मांगेना गर्ने कुरामा फेरि कयौं रुढीवाद पनि छ त्यसले त हटाइदिए भइहाल्ने नि त्यसले त हटाइदिए भइहाल्छ नि विज्ञान मात्रै राखे भइहाल्छ त मैले भन्नु खोजेको कुरा के हो त भने आदिवासीहरूको एउटा ठुलो सम्पत्ति र ठुलो सभ्यता भनेको के हो त भने हजारौँ वर्षदेखि उसले प्राप्त गरेको ज्ञानलाई उसले आफ्नो भाषामा रक्षा गरेर आएको छ आफ्नो विज्ञानलाई पनि आफ्नो रूढिवादलाई पनि रूढिवाद पनि छ त्यहाँ रूढिवादलाई पनि त्यहाँ सङ्ग्रह गरेर ल्याएको छ विज्ञानलाई पनि सङ्ग्रह गरेर ल्याएको छ र उसको सम्पूर्ण सभ्यतालाई अब यो आधुनिक शिक्षा भन्नेले कस्तो कुरा सुरु गरिदियो त भने अब मांगेनाको बारेमा धेरै गर्दै आएको मान्छेले डिग्री पाउँदैन मांगेनाको बारेमा सोधेर किताब लेखेपछि पिएचडी हुन्छ क्या आधुनिक शिक्षा भने त्यस्तो क्या ब्रिटिसहरूले आर्जन गरे शिक्षा डिजाइन गरे शिक्षा कस्तो त भन्दाखेरि दिनदिनै दुःख गरेर चाहिँ बच्चा हुर्काउने महिलाको चाहिँ किताबमा केही पनि हुँदैन त्यो बच्चा हुर्काउने कुरा सोधेर जसले लेख्छ नि उसले पिएचडी पाउँछ क्या होइन यो ब्रिटिसहरूले उपनिवेशवादीहरूले बनाएको शिक्षाको मोडेल हो यो शिक्षाको मोडेल बिल्कुल गलत छ बेकारको कुरा हो जो वास्तविक भोगाई छ उसले केही पनि पाउँदैन भोगाईको बारेमा सोधेर लेख्ने मान्छे डिग्री प्राप्त गरिराखेको हुन्छ यो शिक्षाको मोडेलमा निकै ठुलो डर लाग्दो छ किन त्यस्तो किन उनीहरूले त्यस्तो किन गरे त अब नरोक्यौँ है अब जाउँ उनीहरूले त्यस्तो किन गरे त उपनिवेशवादीहरूले त्यस्तो किन गरे त भन्दाखेरि बेलायतीहरू संसारभरि लुट्न गए अनि संसारभरिको कुरा चाहिँ उनीहरूले सिक्नु थियो तर संसारभरिका मान्छेहरूको कुरा सिकेर उनीहरूलाई उल्लु भन्नु थियो आफूलाई विद्वान भन्नु थियो त्यस कारण शिक्षाको मोडेल नै यस्तो बनाए कि जो साँच्चै भोगिरहेको छ त्यसलाई शिक्षित नमान्ने भोगिरहेको कुरा सुनेर लेखेपछि त्यो चाहिँ विद्वान हुने त्यस्तो मोडेल उनीहरूले बनाए उपनिवेशवादले बनाएको मोडेल हो त्यो त त्यस कारणले पहिलो आदिवासी जनजाति वा उत्पीडित राष्ट्रहरूको पहिलो सम्पत्ति पहिलो गुण पहिलो विशेषता पहिलो सभ्यता भनेको के हो त भने उनीहरूको भाषा हो त्यो भाषामाथि दमन भइरहेको थियो अब यो संहिता यो संविधानले कस्तो संहिता बनायो त भन्दाखेरि कोशी नाम राखे पनि किराँत लिम्बुवान राखे पनि वा श्रीजङ्ग नाम राखे पनि वा के न चोमोलोङमा नाम राखे पनि वा के नाम राख्ने हो हामी राखौँ यदि यही सीमाङ्कनभित्र नै यो प्रदेश बनिरहन्छ भने लिम्बू सभ्यता पनि मर्छ किराँत सभ्यता पनि मर्छ र यहाँका सबै सभ्यताहरू मर्नुभएको केही उपाय छैन अब नामाकरणको कुरा गर्दा म तपाईँहरूसँग भन्छु इलाम नाम कुन भाषाको मैले जानेसम्म घुमाउरो बाटो वा लिम्बू भाषाको घुमाउरो बाटो भने आउँ त्यो भनेर मलाई लिम्बू साथीहरूले विद्वानहरूले भन्नुहुन्थ्यो इलाम नाम लिम्बू भाषाको हो पान्थर नाम सबैलाई थाहा छ लिम्बू भाषाको हो ताप्ले जुङ जुङ आएपछि सबैलाई थाहा छ त्यो लिम्बू भाषाको हो शङ्खुवा र सवा दुईवटा खोला त्यो लिम्बू भाषाको नाम हो शङ्खुवा सभा खोटाङ खोट्याङ राजाको नामबाट हो त्यो किराँत भाषाको हो हामी सबैलाई थाहा छ रामे छापा भन्यो नि त्यो तामाङ भाषाको गाई भैँसी चौरे चर्ने चौर रामे छापा रासुवा भन्यो नि भेडीको गोठ भएको ठाउँ भने हो रसुवा तराईतिरका अधिकांश जिल्लाका नामहरू पनि मैथिली वा भोजपुरी भाषामा छन् पर्सा सिराहा सप्तरी इत्यादि म यतातिर तान्दैछु तपाईँहरूलाई पञ्चायतकालमा अधिकांश जिल्लाका नामहरू पञ्चायतले त्यहीँको स्थानीय भाषाको पहिचानको आधारमा नाम राखिएको थियो हो नि त हो होइन त हामी यो मान्छौँ नि तर इलामको लिम्बू किन रिसाएको त नाम त इलाम राखिदिएको थियो पान्थरको लिम्बू किन रिसाएको त उसलाई के नपुगेको खोटाङको किराँतलाई के नपुगेको किन रिसाएको त
सप्तरी को मैथिल मैथिल भाषा बोल्ने किन रिसाएको त नाम त सप्तरी राखिदिएको थियो रसुवा को तामाङ किन रिसाएको त नाम त रसुवा राखिदिएको थियो किन रिसाएको भने इलाममा बस्ने लिम्बुको भाषा इलाम नाम त राखिदिएको थियो तर इलाम जिल्लाको कुनै स्कूलमा पनि लिम्बु भाषामा पढाइ हुँदैन थियो त्यसकारणले रिसाएको थियो त्यसकारणले इलामको लिम्बुको लिम्बु भाषा मर्दै गएको थियो यो संविधानले के गरिदियो त भन्दाखेरि कोशी प्रदेश वा एक नम्बर प्रदेश भनौ एक नम्बर प्रदेश यस्तो सीमा बनाइदियो कि त्यो सीमा भित्र बस्ने सबभन्दा ठूला राष्ट्रहरु भनेको तीनटा एउटा खसारे तर परम्परागत भूमि थलो भएको राष्ट्र भनेको दुईटा लिम्बु र किराँत अनि अलिकति शेर्पा अलिकति चाहिँ कुच यस्तो सीमांकन गरिदियो कि किराँतसँग लिम्बुले बोल्न पर्यो किराँतले लिम्बु भाषा जान्दैन किराँतका 32 वटा भाषा बोल्नेहरूले लिम्बुसँग बोल्न पर्यो लिम्बुले किराँत भाषा जान्दैन अनि सबभन्दा धेरै जनसङ्ख्या चाहिँ कसको हालिदिएको छ खस नेपाली बोल्नेहरूको भाषा हालिदिएछ सबभन्दा धेरै जनसङ्ख्या खस नेपाली हाल्नु बोल्ने हालिदिएछ त्यसकारणले उस त्यो उ त आफ्नो भाषा बोल्ने भइ नै हाल्यो अब लिम्बुले किराँतसँग बोल्न पर्यो किराँतले लिम्बु भाषा जान्दैन किराँतले लिम्बुसँग बोल्न पर्यो लिम्बुले किराँत भाषा जान्दैन अब लिम्बु र किराँतले एक आपसमा बोल्न पर्यो भने कुन भाषामा बोल्ने खस नेपालीमा बोल्नु पर्यो नि खस नेपालीको जनसङ्ख्या बढी भाषा बोल्नेहरूको जनसङ्ख्या बढी छ उसँग त त्यही भाषामा बोल्नु पर्यो पर्यो लिम्बुसँग बोल्दा पनि किराँतले चाहिँ खस नेपाली भाषामा बोल्नु पर्यो अनि लिम्बुले किराँतसँग बोल्दाखेरि पनि खस नेपाली भाषामा बोल्नु पर्यो भनेपछि यसको परिणाम के हुन्छ त परिणाम हुन्छ लिम्बुको भाषा पनि मर्दै जान्छ किराँतको भाषा पनि मर्दै जान्छ त्यसकारण हाम्रो समस्या यसको सीमाङ्कनमा छ छलफल गरौँ अन्यथा नठान्नु होला फेरि मेरो यो नामाङ्कन परिवर्तनको आन्दोलनसँग मेरो कुनै विपत्ति छैन म त लागि नै राखेको छु झिल्को सानो लागे पनि ठिक छ त्यो आगो बनाउनु छ त्यसलाई त्यो बाँकी नै छ अब नेवा तामसालिङको पनि त्यही भइरहेछ बागमती प्रदेश भनिदिया छ तामसालिङ मात्रै बनाएको भए के हुन्थ्यो तामाङको जनसङ्ख्या त्यहाँ 43% हुन्थ्यो नेवा पनि हालिदिएपछि के भयो तामाङको जनसङ्ख्या स्वाट्ट घट्यो नेवारको जनसङ्ख्या पनि स्वाट्ट घट्यो सबभन्दा बढी जनसङ्ख्या कसको भयो खसारेको भयो अब जनसङ्ख्या धेरै खसारे बोल्नेहरूको छ स्वत्त नै खस नेपाली बोल्नेहरूको छ अब तामाङले नेवारसँग बोल्न आउँछ नेवारले बुझ्दैन नेवारले तामाङसँग बोल्न खोज्छ तामाङले नेवार बुझ्दैन अब कुन भाषामा बोल्ने त खस नेपाली बोल्नु पर्यो परिणाम के हुन्छ त तामाङको भाषा पनि मर्दै जान्छ नेवारको भाषा पनि मर्दै जान्छ र हिजो कोशी अञ्चल बनाउँदाखेरि जे भएको थियो परिणाम ठ्याक्कै त्यही हो त्यसकारण हाम्रो समस्या त्यसकारणले यो संहिताको जो मोडेल जो सीमाङ्कन बनाइएको छ सातमध्ये सातैवटा प्रदेशमा त्यहाँका उत्पीडित भाषाहरू मर्ने गरी बनाइएको छ सातैवटै प्रदेशमा याद गर्नुहोस् सातैवटा प्रदेशमा त्यहाँको उत्पीडित राष्ट्रको भाषा मार्ने गरी बनाइएको छ कसरी बनाइएको छ ल हेर्नुहोस् कोशी अथवा एक नम्बर प्रदेशमा कसरी बनाइयो लिम्बु भाषा पनि मर्ने किराँत भाषा पनि मर्ने त्यसरी बनाइयो मधेसमा के गरियो अब हेर्नुहोस् जनकपुर बस्नेले वीरगन्ज बस्नेसँग बोल्न पऱ्यो भने मिथिला बोल्ने मैथिली बोल्नेले भोजपुरी बोल्दैन जान्दैन वीरगन्ज बस्ने भोजपुरी बोल्नेले जनकपुर बस्नेसँग बोल्न पऱ्यो भनेदेखि उसले भोजपुरी बोल्दै बुझ्दैन अब के बोल्ने त त्यसकारण तपाईँले हेर्न जानु होला अधिकांशले बिचमा हिन्दी बोलिरहेका छन् कि त खस नेपाली बोल्नु पर्यो कि त हिन्दी बोल्नु पर्यो मैथिलीको नजिकको भाषा हिन्दी छ भोजपुरीको पनि नजिकको भाषा हिन्दी छ अब हिन्दी भाषा अगाडि आउँदैछ मैथिली भाषा पनि मर्दैछ भोजपुरी भाषा पनि मर्दैछ संहिता खोज्या के को निम्ति थियो मैथिली भाषाको मुक्तिको निम्ति थियो भोजपुरी भाषाको मुक्तिको निम्ति थियो
त्यो केको निम्ति बनाइएको छ त्यो थारू भाषाको मृत्युको निम्ति बनाइएको थारू भाषाको मृत्युको निम्ति त्यो बनाइएको छ बाँके र बर्दियालाई जबरजस्ती काटेर यता हालिएको छ दाङदेखि बाँके बर्दिया कैलाली कञ्चनपुर थारूहरुको बसोबास भएको क्षेत्र छ त्यसलाई दुईटा प्रदेशमा स्वाट टुक्राइएको छ जनसंख्या वात्तै खस नेपाली भाषा बोल्नेहरुको अगाडि बढाइएको छ त्यसकारणले यो संघीयताको सबभन्दा ठूलो षड्यन्त्र कहाँ छ त भने सीमांकनमा छ सीमांकनमा यसको षड्यन्त्र छ र सीमांकनको एकमात्र उद्देश्य के राखिएको छ त भने उत्पीडित राष्ट्रहरुको जनसंख्या घटाउने कसरी घट्छ त्यसरी सीमांकन गरिएको छ किनकि संघीयताको लडाईमा र पहिचानको लडाईमा जनसंख्याले निर्णायक भूमिका खेल्छ याद गर्नु होला जनसंख्याले निर्णायक भूमिका खेल्छ अरु कुराले होइन अरु कुरा गफाडी कुरा जति सुकै खराब तामाङ होस् जति सुकै नपढेको बुद्धु भन्ने भन्ने भन्छन् नि जे भन्छन् तामाङ होस् तर तामाङै तामाङ भाषा बोल्ने मान्छेहरुको बहुमत भएको गाउँपालिका छ भने तामाङ राष्ट्रको जीवन चलिरहन्छ ती अज्ञानी होलान् ती के होलान् छोडिदिनुस् तर परम्परागत तामाङ ज्ञानलाई त्यही तामाङ बोल्ने जनसंख्याले रक्षा गर्छ एकजना पीएचडी गरेको लिम्बू लगेर वासिङ्टनमा राखिदिउँ लौ त अमेरिकन सभ्यताको विरुद्ध लडेर देखाओस् हुनेवाला छ विद्वानले हुन्छ हुँदैन जनसंख्याले हुन्छ तर हाम्रो यो संघीयता जो बनाइएको छ सात प्रदेश यसको उद्देश्य नै के हो त भने उत्पीडित राष्ट्रहरूको मूल मागको हत्या गर्नु उसको भाषिक समूह भाषिक जनसंख्या छ त्यसलाई कमजोर पार्नु यसको मुख्य उद्देश्य हो त्यसकारण मेरो तपाईँहरूसँग अनुरोध के हुन्छ भने तपाईँहरूले आगो लगाउन सुरु गर्नुभएको छ गलत आफूलाई मन नपरेको नामको विरुद्ध त्यसलाई मेरो सलाम छ धन्यवाद छ तपाईँहरूलाई म पुरै समर्थनमा छु लड्नै पर्दछ तर यो नामाङ्कन परिवर्तनको आन्दोलनलाई तपाईँले सीमाङ्कन परिवर्तनको आन्दोलनमा उठाउनै पर्छ नत्र के हुनेवाला छ त भने कोशी नामको सट्टा किराँत लिम्बुवा नै राखिदिउँ सिरिजङ्ग नै राखिदिउँ चमोलुङमा नै राखिदिउँ वा अरू के मन लाग्छ हामीलाई मन लागेको राखौँ त्यसले यहाँको उत्पीडित राष्ट्रहरूलाई मार्नको निम्ति जो योजना बनाइएको छ त्यो योजनालाई खास फरक पर्दैन खास फरक पर्दैन फरक केले पार्छ भन्दाखेरि सीमाङ्कनले पार्छ अब म यो एफएममा चाहिँ थोरै कुरा राख्न चाहन्छु ठिकै त भने जब संघीयतामा गएर प्रदेश निर्माणतिर हामी गयौँ त्यति बेला हामी सबै दक्षिण भारतमा एउटा भन्ने चलन छ के एक महिना तिमी र म सँगै बस्यौ भने म अलिकति तिमी जस्तो हुन्छु तिमी अलिकति म जस्तो हुन्छौ भन्ने चलन छ मलाई राज्य पुनर्संसद समितिमा बसेर काम गर्दाखेरि र संघीयताको पक्षमा लड्दै जाँदा त्यति बेला मैले गरेको कतिपय व्यवहार अरूलाई त म गाली गर्न मिल्दैन मैले यहाँ बसेर मैले गरेको व्यवहार चाहिँ बडा पहिचानवादी भएर क्या गरेको व्यवहार सम्झिँदा मलाई के लाग्छ भने म पनि अलिअलि पृथ्वीनारायण शाह जस्तो भएछु किन पृथ्वीनारायण शाहले आरजेको राज्यमा बस्दा बस्दा के अलिअलि सरेछ क्या त्यो र हामी सबै कस्तो भएछौँ त भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाह भने के त भन्दाखेरि बढीभन्दा बढी जमिन कमाउन चाहने सिमाना लम्बा र खेतीपाती टम्म जित्न पाए त्यहाँबाट कुथान पाइन्थ्यो भनेर देश बनाएको हो उसले अरू त केही कुरा होइन नि धेरै जमिन लिन पाइयो भने धेरै अन्न खान पाइन्छ भनेको त कुरा त्यही हो अनि हामी अलिअलि ग्रेटर नेपालवाला जस्तो भएछौँ क्या सुन्नुहोस् है अहिले पनि ग्रेटर नेपाल चाहनेहरू छन् नि नेपालमा एक दुईजना मान्छेहरू केही मान्छेहरू उनीहरू के भन्छन् त भने पृथ्वीनारायण शाह र बहादुर शाहले जितेका सारा हिन्दुस्तानका जमिन हिन्दुस्तानतिर परेका जति जमिन छन् त्यो जमिन चाहिँ नेपालमा गाभ्न पऱ्यो भन्छन् क्या उनीहरू हुने त त्यो कुरा होइन त्यो तैपनि भन्छन् उनीहरू तर उनीहरू के भन्दैनन् त भने त्यो इन्डियामा रहेका अहिलेका भूभागहरू नेपालमा मिसाउँदा त्यहाँ बस्ने इन्डियनहरू पनि नेपालमा मिसिन्छन् भन्ने उनीहरू बिर्सिन्छन् यदि उनीहरूले खोजे जस्तो ग्रेटर नेपाल बनाउने हो भने 3 करोड नेपालीभन्दा बढी त इन्डियनहरू हुन्छन् यो देशमा यो देश रहन्छ त त्यो कुरो उनीहरू याद गर्दैन उनीहरूलाई जमिन चाहिएको छ कि पृथ्वीनारायण शाह बनाए क्या पृथ्वीनारायण शाहलाई जमिन चाहिएको थियो हामीलाई पनि जमिन चाहियो त्यस्तै हामी प्रदेश निर्माणको कुरामा सोद्धाखेरि पनि विगतमा हामी कस्तो बनेछौँ त भने
आफ्नै जातिको जनसङ्ख्या घटाउने गरी सीमा खोज्न थालेछौं के हामीले याद गरौं है तामसालिङलाई चितवन किन चाहिएको ल भन्नु त एकछिन सोचौं त यहाँको उदाहरण दिउँ नि तपाईलाई फेरि गडबड होला म उताको दिन्छु तामसालिङलाई चितवन किन चाहिए त ल भन्नु नि त चितवनमा तामाङको जनसङ्ख्या इति छ मैदानी भूभागमा के इति छ त्यहाँ त पुनर्वास कम्पनी खोलेर पहाडका हलदारहरू सबैलाई लराखे हो त्यहाँ हैन सेना र पुलिसका मान्छे देखेर पहाडियाहरू लगेर सबै थुपारेर राखे हो त्यहाँ तामाङ बाहेकका मान्छेलाई चितवन तामसालिङमा मिसाए भने तामसालिङमा तामाङको जनसङ्ख्या घट्छ चितवन सर्लक्क झिकेर अन्त्य हालिदियो भने तामसालिङमा तामाङको जनसङ्ख्या बढ्छ अब रोज्ने कुन हो त चितवन बाहेकको तामसालिङ रोज्नु पर्थ्यो नि त तामाङले त तर हाम्रो दिमागमा कस्ता हुन्छ चितवन किन छोड्ने हाम्रो हो त्यो हाम्रो भन्दाखेरि चाहिँ ग्रेटर नेपालको इन्डिया कति आउँछ भन्ने कुरा बिर्सिया जस्तो हामी गडबड भएछौँ सुन्नुहोस् है यहाँनिर हाम्रो गडबडी भएको छ केही यो विषयमा हामीले पहिचानको आन्दोलनमा उत्प्रेरित राष्ट्रको आन्दोलनको सन्दर्भमा हामीले दृढतापूर्वक अलि बहस गर्नु छ हाम्रो कहाँनिर मिस्टेक भयो त किन हामीलाई रक्षा गर्नु पर्यो के हो एकदम सोचौँ है हामीलाई संहिता चाहिए र हामीलाई रक्षा गर्नु पर्यो हामीलाई के हो त भने हाम्रो हजारौँ वर्षदेखि लाएर बनेको भाषाको रक्षा गर्नु पर्यो अब हामीलाई किनकि त्यही भाषामा हाम्रो जीवन हाम्रो संस्कृति हाम्रो ज्ञान हाम्रो विज्ञान हाम्रो परम्परा सङ्ग्रहित छ त्यो भाषा रक्षा गर्नु पर्यो अब हामीलाई त्यस्तै गरी हाम्रो परम्परागत रूपमा हामी उत्पत्ति भएको जहाँ हो हामी जहाँ लिम्बू बनेका हौँ जहाँ हामी किराँत बनेका हौँ जहाँ हामी चाहिँ शेर्पा बनेका हौँ हामी जहाँ जहाँ जे जे बनेका हौँ त्यो परम्परागत भूमि हामीले रक्षा गर्नु परेको हो हाम्रो संस्कृति रक्षा गर्नु परेको हो त्यो रक्षा कस्तो सीमाङ्कन गर्यो भने हुन्छ भनेर सोच्ने कि त्यो रक्षा जेसुकै होस् हाम्रो सङ्ख्या जतिसुकै होस् तर परम्परादेखि हाम्रा जिजुबाजेहरूले आर्जिया जति जमिन थियो त्यति चाहिँ हाम्रो हुनुपर्ने भन्ने हो त यो विषयमा सोच्नुपर्छ धेरै गम्भीरतापूर्वक सोच्नुपर्छ यसरी सोचिएन भने मेरो विचारमा हामीले सीमाङ्कनलाई अझै ठिक बहसमा लिएर जान सक्दैनौँ त्यस कारण म कहाँ फर्किन चाहन्छु तपाईँहरूसँग भने यो संविधानले नामाङ्करणमा चाहिँ तल नाम राखिदिने अधिकार दिनु त बेठिक थिएन तर नाम राख्दाखेरि त अनिवार्य रूपमा गडबड हुन्थ्यो हुन्थ्यो किन हुन्थ्यो त भन्दाखेरि जनसङ्ख्याको बाहुल्यता त उत्पीडित राष्ट्रहरूको थिएन अरूको जनसङ्ख्या बढ्ने गरी बनाइएको थियो प्रदेश त त्यस कारण नामाङ्कन गर्ने न त गडबड त हुन्थ्यो हुन्थ्यो नामाङ्कन मात्रै गडबड होइन कि यसको मूल उद्देश्य एकदम याद गर्नु होला यसको मूल उद्देश्य उत्पीडित राष्ट्रहरूको सभ्यता र भाषालाई र भाषा र ज्ञानलाई मार्नु चाहिँ यो सीमाङ्कनको मुख्य उद्देश्य हो त्यस कारणले मेरो तपाईँहरूसँग थप अनुरोध के हुन्छ त भने कि हाम्रो आन्दोलन नामाङ्कनबाट झिल्को बोलेर यो सीमाङ्कनको वैज्ञानिकतातिर वैज्ञानिक सीमाङ्कनतिर अगाडि बढ्न सक्छ कि बढाउनु पर्छ मेरो विचारमा बढाउनु पर्छ यदि नबढाउने हो भने हुनेवाला के छ त भने एक नम्बर प्रदेशको नाम हामीले खोजेको जस्तो त हुनेवाला छ त्यो पनि आजभन्दा धेरै राम्रो कुरा हो आजभन्दा तर त्यसले हाम्रो मृत्युको यात्रालाई रोक्न सक्दैन पश्चिम बङ्गालमा बसेर पश्चिम बङ्गालमा बङ्गाली भाषीहरू यस कारणले आनन्दित छन् र यस कारणले आज 70-75 वर्षसम्म पनि पश्चिममा बङ्गाली बोल्नेहरूलाई डेक कसैले चलाउन सकेको छैन किनकि पश्चिम बङ्गाली बोल्ने भाषीहरूको जनसङ्ख्या व्यापक हुने गरी सीमाङ्कन गरिएको थियो यदि पश्चिम बङ्गालको नाम त राखिदिने तर बङ्गाली भाषीहरूको जनसङ्ख्या थोरै बनाइदिएको भए के हुन्थ्यो बङ्गाली भाषा त्यहाँ सिद्धिन्थ्यो यहाँ याद गर्नुपर्ने कुरा यहाँनिर छ त्यस कारणले तपाईँले प्रशिक्षण भन्नुहोस् वा सुझाव भन्नुहोस् मेरो पहिलो सुझाव तपाईँहरूसँग के छ त भने नामाङ्कन गलत नामको विरुद्धको आन्दोलन एउटा झिल्को हो त्यो ठिक छ तर त्यो गलत सीमाङ्कनको आन्दोलनको रूपमा डढेलो रूपमा विकसित हुनु जरुरी छ
हामी यति चाँडै बिर्सन सक्छौं पहिलो संविधान सभाले गरेको 14 प्रदेश पनि बिर्सन सक्छौं यति चाँडै तपाईले त्यो एक्चुअली नक्सा फेरि फर्केर हेर्नु जरुरी छ त्यहाँ गल्तीहरु थिए होला त्रुटिहरु थिए होला तर एक्चुअली फर्केर हेर्नु छ त्यहाँ एउटा सुनकोशी भन्ने प्रदेश हालिएको थियो सुनकोशी भन्ने प्रदेश त्यो तामसालिङ र किराँतको बीचमा थियो त्यो ओखलढुङ्गा देखि सिन्धुली हुँदै काटेर त्यसलाई ल्याइएको थियो यसो हेर्दा हेर्दै ए खसारीहरुको पनि एउटा प्रदेश बनाइदिएछ नि यहाँ भन्ने परेको थियो हो पनि तर त्यो गरिएको किन थियो अनि तामसालिङमा तामाङको जनसंख्या बढाउन किराँत प्रदेशमा किराँतहरुको जनसंख्या बढाउनलाई खसारीहरुको जनसंख्या काटेर एउटा छुट्टै प्रदेश बनाइएको त्यहाँ खसारीहरुको पनि अपमान भएको थिएन उनीहरुको पनि राम्रो भएको थियो तर किराँत प्रदेशमा किराँतको जनसंख्या वात्त बढ्न पुगेको थियो तामसालिङमा तामाङको जनसंख्या वात्त बढ्न पुगेको थियो हामी बिर्सने 14 प्रदेश बिर्सिने 14 प्रदेश बिर्सिने अनि चाटुकारहरुले बनाएको 10 प्लस 1 मा आउने हुँदाहुँदा त 7 मा आउने हुँदाहुँदा नामाङ्कन पुग्ने हामी मिलेको छैन यहाँनिर हामीले छलफल गर्नु जरुरी छ छलफल गर्नै पर्छ अब छलफल यस्तो छलफल गर्दाखेरि आफ्नो आफ्नो पार्टी आफ्नो मनभित्र चिलाउँछ भने केही दिन चिलाउन दिनुस् कसैको पार्टी चिलाउन सक्छ कसैको संस्था चिलाउन सक्छ कसैको एनजीओ चिलाउन सक्छ के चिलाउँछ चिलाउँछ नि केही समय त केही समय छातीभित्र के चिलाउँछ चिलाउँछ तर चिलाउँछ भनेर औषधि गर्न छोड्नु हुँदैन र अधिकांश घाउहरू नचिलाइकन खाटा निस्किँदैन चिलाउनु पर्छ म त चिलाउँछु भन्छु चिलाउँदा चिलाउँदा मेरो त पार्टी नै चिलाएर मैले पार्टी छोडिदिएँ है यदि चिलाए क्या त्यो त हुँदै भएन त्यो खबिसाध्य भएन नभएपछि अब अर्को अभियान चलाउनुपर्छ भनेर सुरु गरेँ होइन अलिअलि मात्रै चिलाउँदैन नि चिलाउनु थालेपछि होइन धेरै नै चिलाउँछ त्यस कारणले अहिलेको एउटा ज्वलन्त नामाङ्कन गलत नामाङ्कन विरुद्धको आन्दोलनले दिमाग चलाउनु पर्ने छलफल गर्नुपर्ने विषय के हो त भन्दाखेरि चाहिँ यो गलत सीमाङ्कनको विरुद्धको आन्दोलनले गलत ए गलत नामाङ्कन विरुद्धको आन्दोलनले गलत सीमाङ्कन विरुद्धको आन्दोलनको उचाइमा यसले आफूलाई क्रमशः लिएर जान्छ कि जाँदैन शहादत भइसक्यो नि त घाइते भइसक्यो नि त साथीहरू सामान्य कुरा छैन नि यस्तै यस्तै सभामा बसेर हामीले गफ गरे जस्तो मात्रै कुरा त छैन आन्दोलन अब त सडकमा गइसक्यो मान्छे मारिएको छ बलिदान भएको छ कि हाम्रो मागले चाहिँ अगाडि बढ्दैन अब किन बढ्दैन मागहरू बढ्नु जरुरी छ सबसेसनहरू नै आउनु जरुरी छ एउटा विषय त्यहाँनिर छ अब मैले थप तपाईँहरूसँग राख्नु पनि दुईवटा कुरा गरेर धेरै लामो राख्दिनँ त्यो के त भने थप नयाँ विषयमा पनि छलफल जरुरी छ भन्ने म ठान्छु किनकि आदिवासी जनजाति वा उत्पीडित राष्ट्र भनिसकेपछि उनका तिनवटा विशेषता हुन्छन् मित्रहरू तपाईँहरू सबैलाई थाहा छ तपाईँहरू भुक्तभोगी हुनुहुन्छ तर पनि म भन्छु तिनवटा विशेषता हुन्छन् उनीहरूका पहिलो विशेषता उसको के हुन्छ भन्यो भने उसको जीवन सामुदायिक हुन्छ समूहमा बस्न मन पराउँछन् जो आदिवासी जनजातिको आफ्नो पुर्ख्यौली भूमि छोडेर अर्को ठाउँमा हिँडेका हुन्छन् उनीहरू सामुदायिक जीवन उनीहरूको भत्किँदै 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 गएको हुन्छ तर आदिवासी जनजातिहरू जो पुर्ख्यौली भूमिमा बसेका हुन्छन् उनीहरूको जीवन चाहिँ सामुदायिक हुन्छ सबैले सबैलाई नाता लाएर बोल्नुपर्ने त्यसमा आनन्द आउने एउटै परिवारमा धेरैजना बस्दाखेरि पनि खुसी भइराखेका हुने होइन अनि खनजोत गर्न पनि सबै मिलेर सबै ठाउँ खनजोत गरिरहेको हुने होइन बाली भित्राउँदा पनि सँगै रोप्दा पनि सँगै गीत पनि सामूहिक रूपमा नाचिराखेका हुने एक्लै एक्लै ननाच्ने यस्तो सामुदायिक जीवन उनीहरूको हुन्छ एउटा विशेषता यो आदिवासी जनजातिको दोस्रो विशेषता यसको के हो भन्दाखेरि यो प्रकृति मैत्री हुन्छ प्रकृति मैत्री कुनै आदिवासी जनजातिको रगतमा भएको होइन भएको के त भने हजारौँ वर्षदेखि एकै ठाउँमा बस्या एकै ठाउँमा बस्दा बस्दा के थाहा हुँदैन त्यो चरो कुन बेला आउँदो रहेछ भने थाहा पाएको त्यो घाँस कुन बेलामा फुल्दो रहेछ त्यो चरो कुन बेलामा आउँदो रहेछ यो खोलो चाहिँ बाह्र वर्षमा आइपुग्दो रहेछ दन्केर भनी उनीहरूले हजारौँ वर्ष बस्दाखेरि थाहा पाएको हुनाले उनीहरू प्रकृतिलाई माया गर्ने बन्छन् होइन काठमाडौँका सारा खोलामा नाली नाली किन बुवाएको त भन्दाखेरि राजा जति सबै बाहिरबाट आएको के होइन त्यही राज्य 200-400 वर्ष गरे भए त्यहाँ बागमती कसरी बढ्छ थाहा हुन्थ्यो होइन अब बाहिरबाट आएछ पृथ्वीनारायण शाह उसलाई दरबार बनाउनु परिरहेको छ जग्गा खानु परिरहेको छ बागमतीमा जे हाल्ने के मतलब हालिदियो
जङ्गबहादुर आए काकाबाट उलाई के मतलब छ बढी भन्दा बढी चाहिँ श्रीमती जोड्नु परेछ 42 वटा श्रीमती जोड्न ध्यान छ जब बागमती कल जोगाउने सिधा कुरा नि बाहिरबाट आएका मान्छेको अपराधी भने हैन बाहिरबाट आउनु तर उलाई त्यहाँको प्रकृति बारे थाहा हुँदैन किन उ हजारौं वर्ष त्यहाँ बसेको हुँदैन आदिवासी जनजातिलाई किन माया लाग्छ त्यहाँको भन्ने त्यहाँको बारेमा सबै कुरा थाहा हुन्छ त्यसर उ प्रकृति मैत्री हुन्छ त्यो उसको ठूलो सम्पत्ति हो प्रकृतिलाई रक्षा गर्नु भनेको धेरै ठूलो सम्पत्ति हो तेस्रो कुरा चाहिँ हजारौं वर्षदेखि उसले जति ज्ञान पाएको हुन्छ त्यो ज्ञान उसले आफ्नो भाषामा रक्षा गरेर ल्याएको हुन्छ यो तीनटा विशेषता हुन्छ आदिवासी जनजातिको अब एउटा बहस यसमाथि गर्नु जरुरी छ मेरो तपाईँलाई सुझाव दोस्रो बहसको निम्ति है छलफलको निम्ति मैले यो आन्दोलनको नारा बनाउनु पर्छ भन्ने मेरो केही छैन छलफलको निम्ति त्यो के त भने आज यो देशमा जस्तो व्यवस्था चलिरहेको छ यसलाई राजनीतिक भाषामा यसलाई पुँजीवाद भनिन्छ हामी सबैलाई थाहा छ जसले पैसा कमाउँछ त्यसको इज्जत हुन्छ जसरी पैसा कमाए पनि हुन्छ त्यसको इज्जत हुन्छ होइन जसरी लुटे पनि हुन्छ मान्छेलाई त्यसको इज्जत हुन्छ त्यसै पुँजीवाद छ अब पुँजीवादको विशेषता के हो त पुँजीवाद भने के हो पुँजीवादको सबभन्दा ठुलो गुण वा वैगुण वा लक्षण जे भने पनि के हो त भने पनि नाफा नाफा हुन्छ भने पुँजीवादले नातागोता पनि भन्दैन प्रेम घृणा पनि भन्दैन प्रकृति पनि भन्दैन देउता पनि भन्दैन बिग्दैन भने देउता पनि फालिदिन्छ त्यसले प्रत्येक मन्दिरमा हिन्दू मन्दिरमा एउटा एउटा ढुङ्गा देउता किन भए पनि त्यो ढुङ्गाले पैसा कमाइदिन्छ बाटोको ढुङ्गा लगाएर टक्क राखेर अबिर लगाइदिएपछि त्यसले दक्षिणा तान्न थाल्छ दक्षिणा त ढुङ्गाले खाँदैन खान त पुजारीले हो पुजारीको सिङ्गै जिन्दगी चल्छ त अनि त्यो हर राम नहुनेर भयो होइन त्यस कारणले मैले भन्नु खोजेको कुरा के त भने पुँजीवादले हर चिजबाट नाफा असुल्न खोज्दछ नाफा असुल्नका निम्ति के गर्नुपर्छ त भने परिवारहरूलाई टुक्राउनु पर्छ सातजनाको परिवार एक ठाउँमा बसेर एउटा टेलिभिजन हेर्न थाल्यो भने टेलिभिजन धेरै बिग्दैन त्यस कारणले पुँजीवादले के अवधान ल्यायो त भने सूक्ष्म परिवारको अवधान ल्यायो माइक्रो परिवार माइक्रो फ्यामिली भन्न थाल्यो किन दुई दुईजनाको परिवार टुक्राइदिन पाइयो भने त टेलिभिजन त बेच्या बेचै भयो होइन अब हजुरबाउ हजुरआमा नाति नातिना एउटै घरमा बस्यो भने त एउटा टेलिभिजन भए पुग्यो नि त बिग्यो त धेरै बिकेन नि त्यसमा हजुरबा हजुरआमा एउटा घरमा बाबाआमा एउटा घरमा छोराछोरी एउटा घरमा कन्थाले त सातवटा टेलिभिजन बिग्छ त्यस कारण पुँजीवादी व्यवस्थाले के गर्छ त भने सामुदायिक जीवनलाई ध्वस्त पार्छ आदिवासी जनजातिहरूको अथवा उत्पीडित राष्ट्रहरूको सामुदायिक जीवनलाई ध्वस्त नपारिकन टुक्रा टुक्रा नपारिकन पुँजीपतिले नाफा कमाउन सम्भव छैन त्यस कारण संसारभरि यो 400 वर्षमा पुँजीवादी व्यवस्थाले के गर्यो त भने आदिवासी जनजातिको जीवनलाई सामुदायिक जीवनलाई टुक्रा टुक्रा पारेर ध्वस्त पार्यो तपाईँ सबै ठाउँको इतिहास हेर्नुहोस् अब नेपालमा यो बहसै प्रवेश गरिराखेका छैन हामी थुप्रै ठाउँमा के सुनिराखेका छौँ त भने यही पुँजीवादी व्यवस्थाभित्र आदिवासी जनजातिको मुक्तिको कल्पना गरिरहेका छौँ यो हुन्छ कि हुँदैन हाम्रो सामुदायिक जीवन नभत्काइकन पुँजीवादलाई नाफै हुनेवाला छैन उसले भत्काउँछ भत्काउँछ अब हामी त्यही पुँजीवादी व्यवस्थाभित्र हाम्रो मुक्ति खोजिरहेछौँ यो हुन्छ कि हुँदैन म अफ्रिकातिर गएको थिएँ केही ठाउँमा चाहिँ कस्तो व्यवस्था रहेछ भने आदिवासी राष्ट्रपति भन्ने छुट्टै कार्यकारी राष्ट्रपति भन्ने छुट्टै अनि आदिवासीको राष्ट्रपतिले चाहिँ के गर्दो रहेछ मकैको सुत्लाको सिरपेज लाएर बस्दो रहेछ होइन अब कार्यकारी राष्ट्रपतिले सेना पुलिस चलाउँदो रहेछ होइन यस्तो थपनाका आदिवासी मुक्तिका कल्पनाहरू छन् त्यहाँ पुँजीवादले गरे के नौटङ्की के नाटक गरे के पानी खान्छ है अनि आदिवासी जनजाति आदिवासी चाहिँ राष्ट्रपतिले बोलाएर चाहिँ हामीलाई भोट दिँदाखेरि हाम्रो बाजेले मकै यस्तो गर्नुहुन्थ्यो फलानी यस्तो गर्नुहुन्थ्यो भनेको छ मकै सुतला जोडेको चाहिँ सिर्पेज लगाएको छ अधिकार त केही पनि छैन जमिन जति सबै युरोपियनहरूले आएर खाइसकेका छन् सुन खानी पनि लगिसकेका छ अरू खानी पनि लगिसकेका छन् ऊ चाहिँ सुतलाको चाहिँ सिर्पेज लगाएर बसिरहेको छ
अनि त्यहाँको बैंक र चाहिँ नि सारा उद्योग धन्दा चाहिँ अर्को राष्ट्रपतिको कब्जामा छ यस्तो गर्छ यस्तो नाटक गर्छ यो पुँजीवादले त्यसकारणले एउटा बहस के हुनु जरुरी छ त तपाईहरुको बीचमा भने हामी सबैको बीचमा कि पुँजीवादी व्यवस्थाले सामुदायिक जीवनलाई ध्वस्त नबनाइकन नाफा हुँदैन त्यही पुँजीवादी व्यवस्था नेपालमा छ त्यही व्यवस्था भित्रबाट चाहिँ हाम्रो हामीले खोजेको जस्तो आदिवासी जनजातिको मुक्तिको योजना चाहिँ लागू हुन्छ कि हुँदैन त यो विषयमा छलफल हुनु जरुरी छ एक दोस्रो अब आदिवासी जनजातिको विशेषता र लक्षण भनेको एउटा प्रकृति मैत्री हो प्रकृति मैत्री प्रकृतिलाई जोगाउनु पर्छ भन्ने हो उसको अवधारणा अब पुँजीवादलाई प्रकृति नभत्काइकन नाफै हुँदैन अब गर्ने के त ल यसले गर्छ के त भने म उदाहरण राम्रो राखौँ अन्यथा नलिनु होला आदिवासी जनजाति समुदायबाट विकसित भएको इन्जिनियर छन् एकजना कुलमान घिसिङ कुलमान घिसिङलाई लगेर विद्युत प्राधिकरणमा राखेर अमेरिकी कम्पनी एमसिसी पास गराउँछ क्या यो पुँजीवाद अब एमसिसीको काम के हो त भन्दाखेरि तामाङ गाउँबाट बग्ने सुनकोसीलाई खाइदिनु तामाङ गाउँबाट बग्छ सुनकोसी अब त्यो सुनकोसीलाई के गर्ने त भने त्यहाँको विद्युत त्यहाँको नदी नाला जङ्गल के हुन्छ हुन्छ भत्काएर बिगारेर त्यहाँ बिजुली निकालेर लगेर बहुराष्ट्रिय कम्पनीलाई बुझाउ साँची कसलाई राख्ने कुलमान घिसिङलाई राख्ने प्रकृति सम्पूर्ण ध्वस्त पारिदिने अनि साँची कसलाई राख्ने कुलमान घिसिङलाई राख्ने सम्पूर्ण किराँत भाषा ध्वस्त पारिदिने अनि एकाडेमीको चाहिँ उपकुलपति कसलाई बनाउने भूपाल राईलाई बनाउने पुँजीवादले गर्ने यो हो यही हो नि आज इन्डियामा चलिरहेको नर्मदा बचाओ अभियानदेखि लिएर सारा कुराको कुरा के हो त नर्मदा नदीको रक्षाको आन्दोलनदेखि लिएर अनि आन्ध्र प्रदेशमा चाहिँ सारा सारा आदिवासी जनजातिहरूको चाहिँ ध्वस्त पारेर त्यहाँको जडीबुटी र खेतीपाती कब्जा गर्नु खोजे के हो त बहुराष्ट्रिय कम्पनीले त्यही त हो नि पुँजीवादले चाहिँ हाम्रो प्रकृतिलाई ध्वस्त पार्ने उसको एजेन्डा छ त्यसो नगरी उसको नाफा हुनेवाला छैन अनि हाम्रो आन्दोलन चाहिँ कस्तो छ त भने यही पुँजीवादी व्यवस्थाभित्र हाम्रो मुक्ति पनि यसो गाविस अध्यक्ष होइन गाउँपालिकाको मेयर भएर हुन्छ कि भन्ने छ त्यो चाहिँ आफ्नै प्रकृति रक्षा गर्नुपर्छ भन्ने उद्देश्यको मलामीहरू तयार पार्ने काम हो यो त हामीलाई मलामी बनाइरहेको छ हाम्रो प्रकृति ध्वस्त गर्ने व्यवस्थाको हामी मलामी भयो हुँदै जानेछौँ यो तालले र अब तेस्रो कुरा त्यसो भने यो व्यवस्थाभित्र नै हाम्रो प्रकृति रक्षा हुन्छ कि हुँदैन नाफा बाहेक जिन्दगीमा केही पनि नदेख्ने व्यवस्थाभित्र हाम्रो प्रकृतिको रक्षा हुन्छ त कसरी हुन्छ त यो सोच्नै पर्छ नाफा हुन्छ भने गैँडा पनि चिनलाई दिइदिन्छ च्याबुरुङ बनाउनु पऱ्यो भनेदेखि एउटा मृग मार्न पनि दिँदैन मिल्छ कुरा दिन्छ त यसले नाफा हुन्छ भने गैँडा पनि दिदिन्छ किन गैँडा त थोरै जन्मिन्छ नि मृग त थुप्रै जन्मिन्छ नि थुप्रै जन्मिएको मृगमध्ये बर्खामा यदि एउटा च्याबुरुङ बनाउनलाई मार्न मिल्ने भन्न मिल्छ नि त त्यो गर्दैन उसले नाफा हुँदैन त्यहाँ च्याबुरुङ बनाएर उसलाई के नाफा छैन उसलाई मतलब छैन गैँडा बेचारमा नाफा छ नाफा बाहेक केही पनि नसोच्ने पुँजीवादी व्यवस्थाभित्र आदिवासी जनजातिहरूको प्रकृति प्रेमी प्रवृत्ति जोगिन्छ कि जोगिँदैन त यो विषयमा हामीले दोस्रो छलफल गर्नुपर्छ अब तेस्रो छलफल चाहिँ आदिवासी जनजातिहरूको मौलिक भाषा नमारिकन उसको सामान बिक्दैन बेलायतीहरूले नेपालीहरूलाई अङ्ग्रेजी सिकाउन किन आएको होला धेरै मान्छेले लागेको थियो शिक्षित बनाउन आएको वाहियात कुरा हामी उनीहरूभन्दा अशिक्षित भनेर कसले भने बेलायतीहरूको खाना तपाईँले हेर्नुभयो नि सबभन्दा कमसल संसारको केही खान जानेको थिएन मैले कुनै हेबेर भने होइन ब्रिटिसहरूलाई अगाडि राखेर भन्न सकिन्छ बेलायतीहरूको खानामा कुनै धेरै परिकार छैन
धेरै उन्नत चीजहरु खान इटालियन खानालाई मानिन्छ स्पेनिश खानालाई मानिन्छ तर बेलायती खानामा त्यस्तो कुनै चीज तपाईहरु मध्ये धेरै बेलायती जाने परिवारकै हुनुहुन्छ होला कतिपय साथीहरु हामी उनीहरु भन्दा धेरै उन्नत खाना खानेहरु हुँ धेरै उन्नत युरोपियन भन्दा कयौं कुरामा हामी कमसर पनि छौं तर कयौं कुरामा हामी अब्बल पनि छौं हैन त्यसकारण उनीहरुले हामीलाई शिक्षित बनाउनलाई अंग्रेज भाषा सिकाएको होइन उनीहरुले हामीलाई आफ्नो सामान बेच्नका निम्ति र हामीसँग भएको स्रोत साधन लुट्नका निम्ति हामीलाई भाषा सिकाएका हुन् कुरा त यही हो हैन अब हेर्नुस् है प्रत्येक जातिसँग बुझ्नका निम्ति म भन्दैछु प्रत्येक जातिसँग ज्वरो आयो भने के खाने भन्ने कुरा हामी सबैसँग थियो कोहीसँग अलि कमसल थियो होला कोहीसँग अलि बढी थियो होला हैन सबै जातिसँग थियो तर जब हामीलाई हाम्रो भाषा मार्न थालियो अनि त्यसपछि सीतामूल बिग्यो अब सीतामूल मात्र बिग्छ नि अब किनकि तपाईको भाषा भित्र थियो आफ्नो ज्ञान ज्वरो मार्ने हजुरआमाले यस्तो गानो खुवाउनु हुन्थ्यो हैन हजुरबाबुले यस्तो जरा कुटेर खुवाउनु हुन्थ्यो भन्ने त आफ्नो भाषामा थियो तपाईको भाषा मार्दि सकेपछि त्यो औषधिको ज्ञान पनि मर्यो र सबै सीतामूल हामीले किन्न पर्ने बन्यो त्यो भने के हो त भन्दाखेरि हाम्रो मौलिक भाषा मारिएन भने उनीहरुको सामान बिक्दैन यो अचम्मको कुरा छ यो अचम्मको त नभन यो विशेष कुरा छ भन्नु त्यसकारण भाषा सामान बेच्नका निम्ति पुँजीपतिहरुले सामान बेच्नका निम्ति भाषा अरुलाई जबरजस्ती अरुको भाषा मार्ने र आफ्नो भाषा सिकाउने हो ब्राजिलमा पोर्चुगल हरूले पोर्चुगिजहरूले यति धेरै दमन गरे कि ब्राजिलका स्थानीय भाषाहरू सबै मर्दै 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 गरियो र पोर्चुगिज भाषा नै अहिले ब्राजिलमा बोलिन्छ त्यसकारणले पोर्चुगलको खेलाडीको नाम पनि रोनाल्डो हुन्छ ब्राजिलको खेलाडीको नाम पनि रोनाल्डो हुन्छ किनकि भाषा एउटै बोलिन्छ हैन त्यसो किन गरे त भने ब्राजिलको सम्पूर्ण चीज लुट्नलाई र ब्राजिलमा पोर्चुगिज सामान बेच्नका निम्ति त्यो भाषाको अभियान चलाइयो हैन ल्याटिन अमेरिकामा सब धेरै जसो देशमा स्पेनिश भाषा बोलिन्छ किन स्पेन एउटा ठूलो साम्राज्य थियो बेला जस्तै त्यसले के गर्यो त भने आफ्नो सामान बेच्नका निम्ति र त्यो देशलाई लुट्नका निम्ति उले स्पेनिश भाषा सिक्नै पर्ने बनायो अरु भाषालाई मार्न दिएन त्यसकारणले मित्रहरु म के भन्न खोज्या त भने आजको पुँजीवादले के गरेछ त हामीलाई भन्दाखेरि अंग्रेजी नजाने सम्म त त्यो मान्छे त फन्टुस कमजोर अशिक्षित काम नलाग्ने भन्ने अवधारणा हाम्रो दिमागमा यस्तो मजाले घोलिएको छ कि चाहिँ त्यो तोङ्वाको रस लागेर चाहिँ लागेको छ मान्छेलाई हैन अंग्रेजी र आधुनिक शिक्षा भन्ने बढेको बढै छ अंग्रेजी जान्ने मान्छे बढेको बढै छ जति धेरै अंग्रेजी जान्ने मान्छे बढ्दै छन् त्यति धेरै यो देश रित्तो हुँदै छ हैन अंग्रेजी नजान्ने मान्छे जति धेरै थिए त्यति बेलासम्म यो देश आत्मनिर्भर थियो जति जति अंग्रेजी जान्ने मान्छे बढ्दै गए त्यति बेलादेखि यो देश रित्तै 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 हुने क्रम पनि बढ्दै गयो किन भाषा चाहिँ व्यापारीहरुको निम्ति व्यापार गर्नका निम्ति त्यो देशको उत्पादनलाई नष्ट गर्नका निम्ति र आफ्नो उत्पादन बेच्नका निम्ति अरुको भाषा नमारी हुँदै त्यसकारणले साम्राज्यवादले अथवा पुँजीपतिहरुले संसारभरिका पुँजीपतिहरुले हामी सबैको भाषा मार्ने अभियान चलाएका खस नेपाली भाषा पनि मर्दै छ अरु भाषा पनि मर्दै छ अब एकचोटी सोचौं यो सिङ्गो पुँजीवादी व्यवस्थाले चाहिँ हाम्रो भाषा नमारिकन उला नाफा हुनेवाला छैन किनकि तपाईले 5000 वर्षदेखि आर्जन गरेको औषधिको ज्ञान तपाईले त्यो भाषामा जोगाइ राख्या छ त्यो ज्ञान जोगाइ राख्नु भने त उसको औषधि किन्नुहुन्छ त तपाई किन्नुहुन्न नि त तपाई कसरी किन्नुहुन्छ त तपाई आफै प्रयोग गरिहाल्नुहुन्छ नि तपाईको भाषा मार्दिएपछि के हुन्छ उसको औषधि किन्न बाध्य तपाईको भाषा मार्दिसकेपछि के हुन्छ उसको सम्पूर्ण चीज किन्न बाध्य हुन्छ त्यसकारण भाषा व्यापार र अरुको अर्थतन्त्र लुट्ने एउटा औजार बनाइएको छ भाषालाई अब यही पुँजीवादी व्यवस्था भित्र हाम्रो भाषाको रक्षाको आन्दोलन चल्नेवाला छ त
अहिले नेपालको आदिवासी जनजाति आन्दोलन कहाँ छ भने भने पूर्वमा अब यो गलत नामाङ्कनको विरुद्धको आन्दोलन त आन्दोलन नै छ ठीक छ नत्र भने देशव्यापी रूपमा चाहिँ कहाँ छ त भने नि गाउँपालिकाको बजेटमा बनेको संग्रहालय भित्र छ अहिले प्रत्येक गाउँपालिका र नगरपालिकाले संग्रहालय बनाउन केही लाख पैसा दिइहाल्छ किनकि अब संग्रहालयमा बस्ने मादल जुलुसमा आउँदैन संग्रहालयमा लगेर चारवटा राखिदिनु च्याब्रुङ लड्न आउँदैन जुलुस आउनु त मान्छे हो जुलुसमा नआइकन संग्रहालयमा बस्छ भने दिने नि दुई लाख रुपियाँ के बुझ्नु कुनै पनि नगरपालिकासँग तपाईँले पैसा माग्न जानु संग्रहालय बनाउन खुरुक झेर दिइहाल्नु भएको छ किन उसले बुझिएको छ कुरा संग्रहालयमा थन्किन्छ भने राम्रै छ नि कुरा जुलुस पनि नआओस् भने त यदि हाम्रो भाषाको रक्षा गर्ने हो भने र भाषाको रक्षा गर्न म तपाईँलाई भनौँ कम्युनिस्ट आन्दोलनका प्रणेताहरू मध्ये मानिने एङ्गेल्स भन्ने हुनुहुन्थ्यो उहाँले परिवार निजी सम्पत्ति राज्यको उत्पत्ति लगायतका किताबमा के लेख्नुभयो त भने संसारका सिमानाहरू पनि मेटिँदै जानेवाला छन् एक दिन र भाषा पनि सबै भाषाहरू एउटै भाषा बन्दै जानेवाला छन् र सबै भाषाहरू मरेर एउटै भाषा हुनेछ भनेर उनले लेखेका थिए तर विज्ञान प्रविधिले त्यसलाई खण्डन गर्यो आज आज यदि तपाईँ चाहनुहुन्छ भने आफ्नो भाषा सम्पूर्ण रूपमा रक्षा गर्न सक्नुहुन्छ अब टेक्नोलोजी आयो मैले यो भाषामा बोल्ने र तपाईँले आफ्नो भाषामा बुझ्ने सुन्न पाउने अधिकार आयो मैले यो भाषामा बोल्ने तपाईँले आफ्नो भाषामा सुन्ने अर्को गुरुङ साथी बसिराखेको छ मैले यो भाषामा बोल्ने अर्कोले गुरुङ भाषामा सुन्ने उहाँले गुरुङ भाषामा बोल्ने मैले यहाँलाई सुन्दाखेरि खस नेपालीमा सुन्ने यो टेक्नोलोजी आयो एक भाषाबाट बोल्दाखेरि 18 भाषामा अनुवाद भएर जाने टेक्नोलोजी आयो अब 18लाई 36 गर्न त केही गाह्रो भएन त्यहाँ भर्ने मात्रै कुरा हो अब प्रत्येक आदिवासी जनजातिले आफ्नो मातृभाषाको रक्षा गर्छु भनेर तम्सिने हो भने विज्ञान प्रविधिले सक्षम बनायो अब त्यो गर्ने कि नगर्ने त्यो गर्ने हो भने अब तपाईँलाई आफ्नो भाषामा कविता लेखेर म प्रसिद्ध हुन्न कि भन्ने डर अब छोडिदिनुहोस् तपाईँले आफ्नो भाषामा लेख्नुहोस् अर्को भाषामा सुनिनेवाला छ केही फरक पर्नेवाला छैन तपाईँ आफ्नो भाषामा भाषण गर्नुहोस् अर्कोले अर्को भाषामा सुन्नेवाला छ केही फरक पर्नेवाला छैन भाषा रक्षाको युग पनि विज्ञान प्रविधिले लिएर आयो तर यो पुँजीवाद अन्तर्गत सम्भव छैन त्यस कारण यो आदिवासी जनजाति उत्पीडित राष्ट्रको यो तिनवटा विशेषता मैले जो भने प्रकृति मैत्री हुनु सामुदायिक जीवन हुनु र भाषामा चाहिँ आफ्नो मौलिक ज्ञान विज्ञानलाई संग्रहित गर्नु यो तिनवटा जो विशेषता हो त्यो तिनवटा विशेषता आज चलिआएको पुँजीवादी व्यवस्थाले सम्भव बनाउँछ कि बनाउँदैन त यो विषयमा पनि गलत नामाङ्कन विरोधी आन्दोलनले क्रमशः वैचारिक छलफल सुरु गर्नुपर्दछ भन्ने मलाई लाग्दछ र त्यो सँगसँगै अनि एउटा बहस नयाँ आउँछ कि आदिवासी जनजाति वा उत्पीडित राष्ट्रहरूको निम्ति वास्तवमा चाहिने राजनैतिक व्यवस्था चाहिँ के हो कस्तो व्यवस्था चाहिने हो त हामीलाई भन्ने बारेको नयाँ बहस नेपालमा उठ्छ नेपालमा उठ्नै पर्छ किनकि इन्डियाको 70 वर्षको आन्दोलनबाट हामीले हेऱ्यौँ कि महाराष्ट्रका आदिवासी जनजातिहरू झल्लर मल्लर लुगा लगाएर बम्बईका गल्लीहरूमा चाहिँ भिख मागिरहेका छन् हेर्दाखेरि टिठ लाग्छ नेपालको आदिवासी जनजातिहरूको त्यो हालत भइसकेका छैन तर भारतको महाराष्ट्रमा हेऱ्यौँ भने कैयौँ आदिवासी जनजाति समूहका मान्छेहरू झल्लर मल्लर लुगा लगाएर सडकमा चाहिँ नाचेर भिख मागिरहेका छन् त्यहाँ पुऱ्याइदियो यो व्यवस्थाले सामान्य कुरा छैन यो अफ्रिकाका मान्छेलाई चाहिँ सुत्लाको चाहिँ सिर्पेज लगाएर चाहिँ हाँस्ने बनाइदिएछ यो पुँजीवादले सामान्य कुरा छैन यो हामीले यो सिङ्गो राजनैतिक व्यवस्थासँग दाजेर हामीलाई चाहिने राजनीतिक व्यवस्था कस्तो हो यो बहस पनि अब सँगसँगै हाम्रो आन्दोलनमा उठ्नु जरुरी छ उठ्नै पर्छ यो कुनै अपराधको कुरा होइन कुनै पार्टीमा बसेका छु भन्ने बित्तिकै आफ्नो हजारौँ वर्षदेखिको सभ्यताको बारेमा चाहिँ सोध्दै नसोध्ने भन्ने हुन्छ र पार्टी त बन्छन् भत्किन्छन् नि के फरक पर्छ यो एरेन्ज म्यारेज गरे जस्तो हो र सात जुनीसँग सँगै हुनुपर्छ भन्ने होइन नि मन परे बसिन्छ मन नपरे छोडिन्छ नि पार्टी त त्यति पनि होइन भावनात्मक सम्बन्ध पनि होइन पार्टी त राजनीतिक सम्बन्ध हो श्रीमान श्रीमतीको बिचको सम्बन्धहरू भावनात्मक सम्बन्ध हुन्छ पार्टीसँग त भावनात्मक कुरा पनि होइन राजनीतिको कुरा हो विचारको कुरा हो मन परे बसिन्छ मन नपरे छोडिन्छ हामीले बनाएको पार्टी हो मनलाई भत्काइन्छ के फरक पर्छ त्यो मान्छेले बनाउने कुरा हो नि
यो त ठूलो कुरा होइन त्यसकारण पार्टीमा कुनै पार्टीमा हुनु कुनै ठूलो कुरा होइन नेपालमा पार्टीमा हुनु भने चाहिँ नि कुनै जातमा हुनु जस्तो भएको छ के मान्छेलाई आफ्नो जात छोड्न हुन्न भन्ने जस्तो भएको छ पार्टी त जात होइन नि पार्टी त विचारको कुरा हो नि तर पार्टीमा हुने बित्तिकै म काङ्ग्रेसमा हुने बित्तिकै म एमालेमा हुने बित्तिकै म माओवादीमा हुने बित्तिकै वा जनमुक्तिमा हुने बित्तिकै मैले नयाँ नयाँ ढङ्गले सोच्नु पर्दैन भन्ने कुरा हुँदैन सोच्नु पर्दछ सके आफ्नै पार्टीलाई विकसित गर्ने हो नसके नयाँ बनाउनु पनि पर्ने हुनसक्दछ के भन्नु पर्छ किन आज बनेका सबै पार्टीहरू नयाँ बनाएको त हुन् काङ्ग्रेस पनि राष्ट्रिय काङ्ग्रेस भत्कार बनाएको हो पुष्पलालको पार्टी छोडेर अरू पार्टी बनेका हुन् होइन अरू पार्टी हुँदाहुँदै माओवादी बनेको हो माओवादी हुँदाहुँदै अर्को पार्टी बन्दैछन् त बनिरहन्छ नि यो यात्रा त चलिरहन्छ नि यो त अर्कै कुरा भयो जङ्गल रहेसम्म रुख रुख चाहिँ बुढो हुने र नयाँ जन्मिने क्रम कहिले रोकिन्छ र जङ्गल त जङ्गलै रहिरहन्छ नि बाहिरबाट हेर्दा जङ्गल हुन्छ रुखहरू नयाँ हुन्छन् पुराना हुन्छन् त्यो जिन्दगी त चलिरहन्छ नि त्यो अर्कै कुरा हो तर हामीले आफ्नो मुक्तिको बारेमा चाहिँ सिङ्गो राजनीतिक व्यवस्थासँग दाजेर जोडेर हेर्ने कि नयाँ नहेर्दाखेरि धेरै दुःख भयो हेर्नुहोस् धेरै दुःख पाइयो धेरै दुःख पाइयो इन्डियाका दलितहरूले यही महात्मा गान्धी र जवाहरलाललाई मनपर्ने व्यवस्थाभित्र हाम्रो मुक्ति हुन्छ भनेर सोद्धाखेरि 70 वर्ष भयो दुःख पाएको हुँदो रहेछ महात्मा गान्धीलाई ठिक लाग्ने जवाहरलाललाई पनि ठिक लाग्ने त्यस्तो व्यवस्थाभित्र दलितहरूले मेरो नि मुक्ति हुन्छ भनेर सोध्ने भयो त 70 वर्ष दुःख पाएको सबभन्दा बढी आत्महत्या गर्ने त्यसले परे हुँदो रहेनछ नि त किन शासकलाई उत्पीडकलाई मनपर्ने व्यवस्थाभित्र उत्पीडितले पनि मेरो पनि मुक्ति हुन्छ भनेर सोच्यो भने हुने रहेछ त सारा चाहिँ नि मृगहरूलाई लाग्छ कि यो जङ्गल पनि मेरै हो जहाँ बाघ बस्छ परिणाम के हुन्छ छानी छानीकन बाघले खान्छ हुँदो रहेनछ नि त उत्पीडित राष्ट्रहरूलाई उत्पीडन गर्ने व्यवस्थाभित्रै उत्पीडित राष्ट्रहरूले पनि मेरो मुक्ति हुन्छ भनेर सोच्यो भने के हुने होला यो धेरै डरलाग्दो कुरा यो विषयमा थप छलफल गर्नुपर्दछ उत्पीडित राष्ट्रहरूको आन्दोलनले पहिचानको आन्दोलनले र यो गलत नामाङ्कन विरोधी आन्दोलनले भन्ने ठान्दछु अब म अन्तिममा एउटा कुरा भनेर तपाईँहरूसँग बिदा हुने प्रयत्न गर्छु त्यो के भन्दाखेरि चाहिँ तपाईँहरूको आन्दोलनसँग राजनीतिक कार्यक्रम खै मेरो नेताहरूलाई र तपाईँहरू सबैलाई प्रश्न राजनैतिक कार्यक्रम खै तपाईँहरूसँग तपाईँहरूले खोजेको जस्तो कोशी नाम फेरियो भने तपाईँ कोशीभित्र बस्ने दलितहरूलाई के दिन चाहनुहुन्छ किन कोशी नाम फेरिएपछि तपाईँ जो नाम राख्नुहुन्छ त्यो तपाईँ त त्यसको हाकिम हो अब त्यो नाम राख्ने किराँत लिम्बुवान राख्नु होला लिम्बुवान किराँत राख्नु होला के राख्नु होला त्यो राख्नुभयो भने त्यहाँभित्र बस्ने दलितको पनि सभ्यता त त्यही हो अब त्यसलाई तपाईँ के दिनुहुन्छ तपाईँसँग लिखित कार्यक्रम खै तपाईँले त्यो नलेखेसम्म त्यो दलितलाई के भन्न जानुहुन्छ तपाईँ उठ मेरो जुलुसमा आऊ भन्नलाई म किन आउने भने तपाईँ के भन्नुहुन्छ मलाई मनपर्ने नाम राख्न लागेको त नि आइदिएन भने त होइन मिलेन नि कुरा त्यस कारण तपाईँसँग राजनीतिक कार्यक्रम बनाउनु पर्यो त्यसै गरी कोशी नाम फेरेर तपाईँ जुन पहिचानको नाम राख्नुहुन्छ त्यो नामको प्रदेशभित्र बस्ने महिलाहरूको पक्षमा तपाईँ के गर्नुहुन्छ कोशी नाम राख्नेले पनि महिलालाई त्यही गर्ने कोशी नाम फेर्नेले पनि महिलालाई त्यही गर्ने भने महिलालाई हुने फाइदा के किन सबका कुरा आफ्ना कुरा हुन्छ हँसिया कतातिर फर्किन्छ घाँस काट्ने हुने आफैतिर फर्किन्छ महिलाको आफ्नो स्वार्थ हुँदैन घर घरमा पुरुषले के गरिरहेछन् महिलालाई सोचौँ त एकचोटि यहाँ आएर बडा लोकतान्त्रिक बनेर हुनेवाला छ र वास्तविक लोकतन्त्र त घरको त्यहाँ देखिनेवाला छ नि हो महिलाले पाउने के त्यो राजनीतिक कार्यक्रममा लेखिनु पर्यो गलत नामाङ्कन विरोधी आन्दोलनको राजनीतिक कार्यक्रम मैले देखाएको छैन मैले पढेँ त्यो लेखाएको छैन दलितको बारेमा के महिलाको बारेमा के सबभन्दा पीडमा त तिनीहरू छन् महिलाहरू छन् दलितहरू छन् अनि त्यसपछि तपाईँले लेख्नु पर्यो कि तपाईँभित्र शेर्पाहरू छन् भने शेर्पाको बारेमा तपाईँ के गर्नुहुन्छ उनीहरूको जनसङ्ख्या त कम छ तपाईँ बडा 1% बढी भएको किराँत 3% बढी भएको फुर्ती त फेरि त्यहाँ पनि आउनेवाला छ शेर्पाको बारेमा के नि उवालुङले नि केही खोज्छ कि
उहाँहरुको बारेमा तपाई के गर्नुहुन्छ अब तपाईलाई धरान धरान मोरङ सुनसरी सम्म झापा सम्म चाहिएको छ अ त्यसो हो भने फेरि तपाईले चाहिँ यता कोचहरुको निम्ति के गर्नुहुन्छ सुनसरीमा चौधरीहरु थारुहरु पनि छन् तिनीहरुको निम्ति तपाई के गर्नुहुन्छ नि यो सबै कुरा यो गलत नामाङ्कन विरोधी आन्दोलनले आफ्नो राजनीति कार्यक्रममा समेट्न सक्नु पर्दछ यो तथा कथित संसदले गर्न नसकेको उनीहरूले सम्बोधन गर्न नसकेको कुरा यो ठीक नामाङ्कन आन्दोलनले हामी यसरी राजनीतिमा समेट्छौं भनेर अगाडि सार्न सक्नुपर्छ र तपाईहरुको यो कार्यक्रम हुँदाखेरि अर्को पटक देखि दलितहरुको एउटा झुण्ड पनि आइराख्या हुनु पर्छ बाहुनहरुको एउटा झुण्ड पनि आइराख्या हुनु पर्छ राजवंशीहरुको एउटा झुण्ड पनि आइराख्या हुनु पर्छ सबै मान्छेहरु किराँत र लिम्बुवानको सभ्यतामा कोच सभ्यतामा बस्ने सबै जातिका मान्छेहरु मेरो सभ्यता यो हो मेरो जाति फरक होला सभ्यता मेरो यो हो भनेर आउने हुनु पर्छ आउँछन् प्रष्ट रूपमा आउँछन् राजनीति कार्यक्रम खोइ राजनीति कार्यक्रम चाहियो राजनीति कार्यक्रम बनाउनु पर्यो यो सकिने कुरा हो फेरि सबै राजनीति गर्दै आका खप्पी साथीहरु नै हुनुहुन्छ सबै वर्षौं देखेको अनुभव छ अनुभव नभएको कमरेड मित्रहरु कोही हुनुहुन्न सक्नुहुन्छ तर बनाउनु पर्यो राजनीति कार्यक्रम बिना हामी अगाडि जान सक्दैनौ अहिले सम्म आयौ ठीक छ राम्रो भएको छ यसलाई अगाडि जानका निम्ति हामीले एक त सीमांकनको आन्दोलन समयलाई उठाउने प्रयत्न गर्ने अर्को यो व्यवस्था बारेको छलफललाई पनि नयाँ ढंगले केन्द्रित गर्ने र चाहिँ राजनीतिक कार्यक्रम बनाएर यो प्रदेश भित्र बस्ने सम्पूर्ण उत्पीडितहरुको मुद्दालाई पनि हामी सम्बोधन गर्छौं भनेर प्रतिबद्धता जाहेर गर्ने र मित्रहरु म अन्तिममा तपाईहरुलाई भन्दै जान्छु के भन्दै जान्छु भने कार्ल मार्क्सले भन्थे कि सबभन्दा पीडामा परेको मजदुरको मुक्ति नभईकन मध्यम वर्गको पनि मुक्ति हुँदैन र अन्ततः सम्पूर्ण मानवताको पनि मुक्ति हुँदैन भन्थे यदि त्यसै हो भने तपाईको यो प्रदेश भित्र सबभन्दा पीडामा दलित र महिलाहरु छन् ती महिला र दलितहरुको मुक्तिको पनि कार्यक्रम तपाईले बनाउनु हुन्न भने तपाईलाई मात्रै मुक्त हुने अधिकार केही पनि छैन पुरुषलाई मात्रै मुक्त हुने अधिकार छ र हुँदा पनि हुँदैन यो विषयमा चाहिँ राजनीतिक कार्यक्रममा बोल्नुस् मेहनत गरौं र तपाईहरुले देशैभरि एउटा उत्प्रेरणा दिनुभएको छ म तामसालिङ संघर्ष समितिको मिटिङमा पनि मैले बोल्ने उहाँहरुले बोलाउनु भएको थियो मैले त्यहाँ गएर बोलेको थिएँ र त्यहाँ पनि मैले भनेको थिएँ यही कुरा भनेको थिएँ पूर्वमा मागहरुलाई अप गरिनु पर्छ विकसित गरिनु पर्छ त्यही मात्र टिकेर बस्नु हुँदैन किनकि सत्ताधारी भनेका कस्ता हुँदै रहेछन् भने तासको तुरुप खेल्ने जस्तो भन्छ नि विभिन्न पत्ता लिएर बसेका हुँदै रहेछन् यदि जना मरे भने के दिने यदि जना उठे भने के दिने धेरै मान्छे जुलुसमा आयो भने के दिने नत्र के नदिने भनेर खल्तीमा लिएर बसेका हुँदै रहेछन् कोशी नाम परिवर्तनको आन्दोलन कोशी नाम परिवर्तन गर्न यदि यो क्षेत्रका उत्पीडितहरु एक ढिक्का भए भने यो साधारण कुरा हो कसैले रोक्न सक्दैन कसैसँग हिम्मत छ रोक्ने तर सबभन्दा बढी वैचारिक कन्फ्युजन मैले हेर्दाखेरि अन्यथा नमान्नु होला यही प्रदेशमा छ वैचारिक कन्फ्युजन र मेरो सुझाव छ नामाङ्कन आन्दोलन वा उत्पीडित राष्ट्रको आन्दोलनबाट धर्मको विवादलाई झिक्दिनु होला धर्मद्वारा राष्ट्र कहिले बन्दैन धर्म व्यक्तिको आफ्नो इच्छाको कुरा हो धर्मलाई राष्ट्रको गुणभित्र नराख्नु होला भाषालाई राख्नु होला पौराणिक भूमिलाई राख्नु होला उत्पत्ति भूमिलाई मनोविज्ञानलाई राख्नु होला संस्कृतिलाई राख्नु होला तर धर्मलाई पहिचानको मुख्य चिजभित्र नराख्नु होला त्यसले विभाजन गर्छ त्यसले फुटाइदिन्छ हामीलाई धर्म जेसुको होस् भाषा के हो पुर्खेली भूमि के हो संस्कृति के हो किनकि संसारमा राष्ट्रहरू धर्मको आधारमा बनेका होइनन् संसारमा राष्ट्रहरू भाषा र संस्कृतिको आधारमा बनेका हुन् धर्मको आधारमा होइन धर्मको आधारमा भन्थ्यो भने सबै मिडिल इस्ट एउटै हुन्थ्यो मध्य पूर्वका अरब भन्छौँ नि हामी सबै अरब एउटै देश हुन्थ्यो नि
छता सबै इसाईहरू एउटा देश हुन्थ्यो नि त छता सबै बुद्धिस्टहरू एउटा देश हुन्थ्यो नि त छता हुँदैन भाषा र संस्कृतिको आधारमा राष्ट्रहरू बन्छन् धर्मको आधार होइन त्यसैले धर्मलाई व्यक्तिको छनोट भित्र छोड्दिनु पर्छ आन्दोलनमा कचिङल बनाउनु हुँदैन यो मेरो सुझाव छ प्रष्टता जरुरी छ सुझाव छ नत्र भने हामीलाई विभाजित गरिन्छ विभाजित हुनु केही जरुरी छैन यति भनेपछि मलाई आज भन्न मिल्ने जति मैले भने जस्तो लाग्छ अरू चाहिँ तपाईँहरूले अरू भन्न मिल्ने जति राख्नु भने भन्नु होला धन्यवाद